everyone, welcome to another episode of Dabur Honey Presents Keep Moving with Nisha. 2 months gap पछि यो episode आउँदैछ हैन 2 months मा I did a lot of things. I did a movie, I stayed in Jomsom for 2 weeks. And Jomsom भन्ने ठाउँ 2 weeks मा बस्दाखेरि त आफू पनि सुकुटी भइँदो रहेछ. Like beautiful experience though. मुक्तिनाथ गएँ for the first time while coming back. तातो पानी बागलुङ तातो पानीबाट उकालो लागेर खोब्रा ट्रेक गएँ. खोब्रा ट्रेकलाई अहिले गभर्नमेन्टले पनि प्रमोट गरिरहेछ र आई भाउच फर इट. इट इज अ ब्युटिफुल ट्रेक. सो म एकजना पोखराबाट गाइड मगाएर लाइक हुन्छ नि सोलो ब्याकप्याकिङ गएको. इट वाज ब्युटिफुल. 2 days uphill and you are on the lap of धौलागिरी and अन्नपूर्ण साउथ अनि हिउँ आउँछ. ब्युटिफुल लोकेसन. लजेसहरू पनि एकदमै राम्रो छ. सो यो चाहिँ एकदमै मैले अफिसियल्ली प्रमोट गरेको त्यो ट्रेकलाई होइन. र एज अ मेरो गेस्ट मेरो आई थिङ्क मैले पडकास्ट गर्दाखेरि वान अफ द फर्स्ट गेस्ट नै थियो ऊ होइन. किनभने भने एक त सी इज अ भेरी क्लोज फ्रेन्ड. अर्को त गफ गर्नु पनि सजिलो मलाई. मेरो माई वर्क विल बी इजियर होइन. अनि अर्को त मैले पहिला पनि कति यो यस्तो पडकास्ट जस्तो एउटा सो एउटा आर्टिस्टहरूसँग गर्नु मन थियो. लास्ट टाइम यदि यहाँले के को सो हेर्नु भएन भने फेरि पनि रिपिट गर्छु. मैले पहिला पनि सुट गरिसकेको थिएँ कि माई गड 3टा एपिसोड. एउटामा रिचा प्रियङ्का के फर्स्ट एपिसोडमा अनि त्यसपछि स्वस्तिमा अनि नम्रता. अनि उनीहरूसँग लिएको त्यो अहिले गऱ्यो भने त कस्तो समय सान्दर्भिकै हुँदैन कि. लाइक दे वर नट म्यारिड होइन. दे डिडन्ट ह्याभ किड्स. अनि नन अफ देम लाइक को पनि बिहा भएको थिएन. अनि त्यसपछि नम्रता वाज इन अ डिफ्रेन्ट स्पेस अल टुगेदर होइन. स्वस्तिमा वाज इन अ डिफ्रेन्ट करियर स्पेस अल टुगेदर. रेलेभेन्ट पनि हुँदैन. तर आई रियली वान्टेड टु डु दिस अनि आई ड्रप्ड that plan because I got so engaged with Babu. र बाबु कुरा गर्नुपर्दाखेरि this is how I would like to start off today's episode. मसँग मेरो एकदम मिल्ने साथी अति नै मन पराएको एक्ट्रेस छ रिचा. Hi. I like your chappal. I know. She's like, yeah, she has a fixation on my chappal. Yeah. Actually, I don't know, म तिमीलाई हेरिरहेको थिएँ तिम्रो चप्पल. And then I suddenly remembered तिमीले हिजो मलाई अस्ति हामी कुरा गर्दाखेरि प्लिज केही एफर्ट नलगाए जस्तो छ त्यस्तै आइज है. लाइक जस्ट थिङ्क इट्स यो होम एन्ड इट्स भेरी क्याजुअल सो भन्दा ठक्क मैले अहिले सम्झेँ मैले यति एफर्ट लगाएन छु कि आई ल्यासेसमा मस्कारा पनि छैन क्या आज मेरो. I'm like त्यो चाहिँ बिर्सेछ. And she was like, म प्रेसर लिन्न यु नो नि हे भनेर भाइ पनि नभनेर फोन गरेर ओके प्रेसर लिँदैन यसले. सो टेल मी कस्तो लाइक No, I think that phase is gone नि जहाँ ब्युटी पार्लर गएर पुरा रेडी भएर पडकास्टमा आउने. It's gone? त्यो रेलेभेन्टै हुँदैन जस्तो लाग्छ मलाई. लाग्छ द मोर र एन्ड अथेन्टिक पिपल लभ इट. त्यस्तो भइसक्यो. आई थिङ्क गफ पनि त्यस्तै नै हो. मान्छे पनि त्यही नै हो होइन. सो मलाई केबाट सोध्न मन लाग्ने भने तैँले लाइक तैँले भन्न आइहाल्छ होइन. स्योर प्लिज गाली गर्नु अगाडि हामी एकअर्कालाई एकदम त भन्छौँ हामी एकअर्कालाई होइन. सो मलाई एउटा कुरा एकदमै आजकल जान्न मन लाग्ने कि वुमेनहरूको होइन वाइ डिड यु गेट म्यारिड के. Why did you get married? Okay, I'll get to that पनि कि मलाई त्यो कन्भर्सेसन एकदम गर्नु मन छ. मेरो चाहिँ यस्तो थियो. I eventually wanted to get married, number 1. किन कहाँबाट आयो त्यो थट के. क्यान यु ट्रेस इट. किनभने मेरो यस्तो छ कि यस्तो थियो कि मेरो अब सानैदेखिको कुरा गर्ने हो भने तँलाई थाहा छ नि मेरो त अब हामी 3-4जना सिस्टर्स अब हुन्छ नि दाइ भाउजू उहाँहरूको छोरा छोरी एन्ड देन अब भनौँ न पेरेन्ट्स. मेरो त एकदमै ठुलो फ्यामिलीमा हुर्केको हो नि त म आफै पनि. रिलेसनसिपको धेरैवटा सेड्स देखेको छु भन्छु कि होइन. त्यो बेलादेखि होइन वेन आई वाज भेरी यङ डिफ्रेन्ट खालको सेड्सहरू देखेको छु आफ्नो फ्यामिलीमा वा आफ्नो इमिडिएट फ्यामिलीमा वा आफूले चिनेको भनौँ न मेरो सिस्टर्सहरूको फ्रेन्ड त्यो बेला हामीभन्दा अलिक सिनियर. सो रिलेसनसिपको हरेक खालको सेड देखेको छु. अनि कस्तो भयो भने मेरो फ्यामिलीको कुरा गर्नुपर्दा चाहिँ म 20 वर्षको हुँदा ड्याड बिच्यो होइन. त्यस पछाडि अल अफ अ सडन त्यतिखेर चाहिँ मेरो सिस्टर्सहरू सबै सेटल भइसकेको थियो होइन. सो म कान्छी छोरी. सो कान्छी छोरीको भार आई अन्डरस्ट्यान्ड के सबैलाई वा ओन्ली डटर हुनुको होइन कतिजनालाई. सो त्यो हुने बित्तिकै कस्तो भयो भने सबै कुरा म माथि आइपुग्यो भने जस्तो कि लाइक ममलाई सपोर्ट गर्ने उसको अब पिलर अफ स्ट्रेन्थ चाहिँ मै थिएँ होइन. अनि त्यस पछाडि एकदमै ममसँग झन् क्लोज भएँ हुन्छ नि. एभ्रिथिङ वाज अबाउट हर फर हर भने जस्तो होइन. उसको पनि त्यही नै थियो. एकदमै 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 अब आमासँग त भइ नै हाल्छ तर ड्याड गइसकेपछि झन् धेरै नै क्लोज भयौँ होइन. उहाँलाई त म एकदम एडिक्सन जस्तो के म भएन पनि हातखुट्टै लालाक्लो छोडिदिने त्यस्तो. अनि
अब टाइम जाँदै गर्दा अफकोर्स कामहरू गरियो यताउति सबै गरियो होइन अब रिलेसनसिपमा पनि बस्यो होइन एभ्री रिलेसनसिपमा लाग्यो कि दिस इज इट बट इट वाज नट इट एन्ड द वान आई गट म्यारिड टु होइन जब मेरो लाइफमा आउनुभयो वेन आई सेयर्ड इट विथ माई मम होइन आई डोन्ट नो त्यतिखेर चाहिँ ममको हेल्थ पनि अलिकति एकदम डिग्रेडिङ स्टेटमा भइसकेको थियो ममको मम्मीको गल स्टोनको अपरेसन गरेको हामीले जुन 2019 मा त्यस पछाडि उसको हेल्थ चाहिँ एकदमै फास्ट नै तिम्रो डाउनफल भयो क्या अनि एभ्री टाइम यस्तो थियो यो मान्छेसँग दिपेशसँग मैले इभेन्चुली बिहानै गर्थेँ पनि होला किनभने उसैसँग गर्थेँ होला किनभने द फर्स्ट गाई जसले चाहिँ एकदम टक के लाइक ओके फ्यामिली भेट्यो त्यो भन्ने बित्तिकै एउटा एक किसिमको ऊ पनि हुँदो रहेछ कि बिङ अ वुमन हुन्छ नि उसको फ्यामिलीलाई भेटाइरहेछ या ऊ गरिरहेछ अनि सो हि वाज भेरी ओपन अबाउट द होल थिङ के एकदमै अनि देन आई थट लाइक अनि ममले पनि भने गर्ने कि लाइक अब म तिमी चाहिँ सेटल भएको अब फर देम सेटल भनेकै त्यही हो क्या होइन बिहा गर ह्याभ यो फ्यामिली बिकज इभेन्चुली तिमी युल एन्ड अप अलोन भन्ने डर क्या फियर क्या अनि म पनि भएन भने को हुन्छ त्यस्तो के एकदमै अनि म भएन भने झन् तिमीले बिहे नगर्ला त्यस्तो फियरहरू क्या मामीलाई अनि यो फियर चाहिँ हाम्रो जेनेरेसन एक्ट्रेस सबै मम ड्याडलाई भयो जस्तो एट वान पोइन्ट यिनीहरूले बिहे गर्दैन होला इभेन्चुअली एक्ज्याक्टली हामी हुन्जेल गरेन भने त हामी नभए कसले प्रेसर दिने झन् भने जस्तो होइन अनि त्यो भइसकेपछि चाहिँ देन एकदम गर्न थाल्छु अनि ठ्याक्क ममको गल स्टोनको अपरेसनभन्दा अगाडि मैले उहाँलाई भनेको थिएँ एन्ड देन इनफ्याक्ट गल स्टोनको अपरेसन पछि हस्पिटलमै मामी मेरो सासु पनि भेट्न आइसकेको थियो कि फर्स्ट टाइम दे मेट देयर हुन्छ नि हस्पिटलमा होइन मामी आइसक्यो जेस्चर अनि त्यस पछाडि अब फ्यामिली भेटघाट पनि भयो जब हाम्रो अब वेडिङ गर्ने अनि वेडिङ अलिक पछाडि नै गर्ने पनि प्लान थियो तर मम एकदमै बिरामी हुन थाल्यो अनि आई थिङ्क सी वाज अल्सो गिभिङ अप जस्तो कि लाइक म जान्छु अब मेरो के काम ऊ रिचा गइहाल्छ भने त्यस्तो भन्छिँदो रहेछ क्या कतिजनालाई आई हेभ नथिङ टु लुक फरवर्ड टु भनेर सो अल द्याट के सो एभ्रिथिङ इट्स नट द्याट मैले कसरी सोचेँ बिहा गर्छु किन बिहा गर्नुपर्छ भन्दा पनि माई सिचुएसन एन्ड सर्कमस्टान्सेस वाज सच कि नाइ अहिले गर्दिनँ नि नेक्स्ट इयर गर्छु भने भए आई वुड हेभ अलवेज रिग्रेटेड इट होला कि मम नहुँदाखेरि र हुँदाखेरि जस्तो बिरामी भयो भने कति फरक पऱ्यो नि त सी वाज देयर भने जस्तो कि एटलिस्ट होइन उसलाई आत्मालाई पनि शान्ति भयो होला भने जस्तो कि हुन्छ नि उसले चाहेको चिज भयो एट दि एन्ड अल्सो दिपेश वाज अलवेज देयर म्याम ड्याडी वाज अलवेज देयर हुन्छ नि उहाँले देख्यो क्या मलाई लाइक इन अ फुल पिक्चर फ्यामिली पिक्चर फ्रेम के हुन्छ नि एन्ड वाट अ ब्युटिफुल पिक्चर्स वाट ब्युटिफुल पिक्चर्स है वाट अ ब्युटिफुल इमेज यु वेयर एज अ ब्राइड क्या होइन म त ओ माई गड माई हार्ट वाज फुल यस्तो हुँदो रहेछ साथीहरूको बिहा हुँदाखेरि खुसी पनि लाग्दो रहेछ अनि क्या दुःख नि आई डोन्ट नो लाइक म त एभ्री फ्रेन्डको बिहामा आई हेभ गन थ्रु मिनी ट्रेजेडी फेज बिहामा त म आई वाज नट हियर रिमेम्बर अनि म कस्तो आई वाज सो अपसेट अनि आइम लाइक एभ्री टाइम यस्तो रिफ्रेस गरी पेज आई डोन्ट नो म युरोपमा थिएँ जस्तो लाग्छ है अनि म त पुरा अब के निजाउँछ के फोटो आउँछ कि अब ऊ त बिजी उसलाई भन्नु सोध्नु पनि मिलेन बट या त्यो हुँदो रहेछ साथीहरूको बिहामा आई रिमेम्बर के बारबटीमा एकचोटि पार्किङमा के त तँलाई के अरे तैँले बिहा गर्दैछस् भनेर तैँले धन्नै कुर्दा थिएँ मलाई नभनेको भनेर आई नो अनि मलाई कस्तो कि लाइक कस्तो द वे यु थिङ्क द तिम्रो पर्सपेक्टिभ वेन इट कम्स टु रिलेसनसिप्स एन्ड टुगेदरनेस एन्ड फ्यामिली एन्ड मेरो इट्स सो डिफ्रेन्ट के मलाई चाहिँ मेरो लागि चाहिँ ए भनेन नि त अब इभेन्चुअली भन्नेवाला थियो नि त वाट्स अ बिग डिल जस्तो भएको थियो क्या मलाई चाहिँ बट फर यु लाइक यु सेड होइन डिफ्रेन्ट सेड्स अफ रिलेसन ह्युज फ्यामिली त्यस्तो भयो मेरो लागि चाहिँ इट वाज अलवेज ड्याड मम दादा मात्रै होइन सो वाट एभर रिजन्स होइन जे भए पनि लाइक आर यु ह्याप्पी नाउ लाइक इट वाज अ राइट डिसिजन एन्ड यु डिड इट अन द राइट टाइम जस्तो फिल हुन्छ अहिले I think I'm in the happiest phase of my life. High five to that. High five. So far. Yeah. I mean, who knows भोलि के हुन्छ होइन आफूले मलाई मिथिला दिदीले मम्मी बित्दाखेरि आउनुभएको थियो कि त्यो त पनि त आथिस् होइन भन्नुभएको थियो कि तिमीले आफ्नो पेरेन्ट गुमाएर जसलाई पाएको छौ त्यसलाई नै संसार बनाउनु भनेर क्या एन्ड
I always मैले कतिवटा इन्टरभ्यूमा भनिसक्यो अनि मिथला दिदीसँग यतिकै कुरा पनि गरेर आउँछ आई थिङ्क सी इज काइन्ड अफ अ मेन्टोर फर माई लाइफ जस्तो लाग्छ कि द वे सी टक्स अनि एकदमै मेरो स्क्रिनको आमा हो होइन तर म त मदर्स डेमा नि फोन गर्छु उहाँलाई हुन्छ नि सो या सो मिथला दिदीले अनि एन्ड आई भाउच फर इट हुन्छ नि वान्स यु गेट इन टु द फ्यामिली हुन्छ नि स्पेसली विथ in-laws अब अहिले त कन्सेप्ट इज यु क्यान एक्चुली गो एन्ड स्टे जस्ट विथ योर हस्बेन्ड नि तर मेरोमा त त्यो सिस्टममै सिङ्क नभएको चिज हो कि म मेरो हस्बेन्डसँग मात्र सायद कहिले पनि बस्न सक्दिनँ होला किनभने म यत्रो ठुलो फ्यामिलीमा हुर्केको केटी होइन अल अफ अ सडन I might just go into depression state. किनभने you know how much I have to talk and I'm very delightful अनि मलाई एकदम गफसफ गर्न मन लाग्छ खाना साना पकाउन मन लाग्छ सकेसम्म गेस्टहरू आइदियो हुन्थ्यो घरमा भन्ने खालको मान्छे हो म होइन सो दिपेशले एक्चुली सोध्या पनि थियो क्या मलाई लाइक तिम्रो कम्फर्ट के हुन्छ तिमी मेरो पेरेन्ट्ससँग बस्ने कि सो त्यो जेनेरेसन पुगिसकेको रहेछ भने जस्तो वा त्यति ओपन थियो त्यो फ्यामिली त्यति लिबरल थियो अबाउट माई चोइसेस भन्ने कुरा चाहिँ मैले त्यतिखेर पनि फिल गरेको थिएँ कि एन्ड देन आई सेड नो नम्बर वान त म बस्नै सक्दिनँ मेरो आफ्नै सेल्फिस रिजन छ होइन नम्बर टू तिमी आफै वान एन्ड ओन्ली सन होइन आई क्यान नट टेक यु अवे फ्रम युर पेरेन्ट्स इमेजिन आभ्यान जस्ट लिभिङ मी टु बी विथ हिज वाइफ म त आई कान्ट इभन इमेजिन राइट नाउ Oh my God, this is going to be a generational crisis. Exactly. तर I know I have to be prepared for it. I know that. अनि तर अब त्यही हो अब every individual is different. तिमीले भने जस्तै हुन्छ नि the way you think or I function is completely different नि त होइन so so looking at you I feel like you are at a right space and right family and everything is oh my God नकुट है यस्तै भइरहेको छ जहिले पनि हामी मच्योर भएर बिहा गरेको हो नि त हामी एकदम 30s वाला बिहा वाला मान्छे अर्ली 30s मा बिहा गरेको मान्छे हामी अनि धेरै कुरा सोच्यो पनि नि त हुन्छ नि बिहा गर्नुभन्दा अगाडि धेरै कुरा सोच्यो ओके हुन्छ हुन्न कस्तो छ के छ सबै कुरा हेरिँदो रहेछ क्या चाहेर नचाहेर पनि लाइक स्पेसली द फ्यामिली होइन एन्ड एभ्रिथिङ वाज ग्रेट and it's still great and I know it's going to be great and I think this is very fair when you are getting married पछि गएर women होला त like young women होला advice पनि हुन्छ होला अलिकति हाम्रो एक्सपिरियन्सबाट होइन it is so important तिमीलाई लाइफमा के चाहिन्छ थाहा पाएर बिहा गर्नु र you choose accordingly के and there is nothing selfish about it or there is you know it's just being practical and it's just being keeping yourself happy eventually that's the word practical and when I remember तँलाई मलाई एकचोटि भनेको थिएँ नि तैँले आफूले खुसी म त मलाई एकदमै माया गर्छु I take care of my happiness खालको मान्छे हो नि त होइन and at the same time Reecha one thing I love about you is you're a giver के तैँले सी इज कस्तो छ भने होइन यसको घरमा केही लिएर गयो भने रिटर्न गिफ्ट भने केही दिएर अचार हालेर भयो भने पठाइदिने और हुन्छ नि आज पनि आई वाज कमिङ हियर लाइक के लग्दिनु अनि सो उसलाई केही छ उसँग सामानहरू पनि दिइदिने गर्ने अनि आई रिमेम्बर हाम्रो इन्डस्ट्रीमा पनि कतिजना यु नो मेकअप आर्टिस्टसम्म काम गर्दाखेरि अनि यो आइस्याडो मलाई रिचा शर्माले दिएको भन्दै मलाई लगाइदिएको मैले धेरैजनालाई दिएको छु धेरै एकदमै बाड्ने क्या एकदमै बाड्ने जस्तो डज इट अल्सो कम फ्रम लिभिङ इन अ ह्युज फ्यामिली एन्ड बिङ अ कान्छी डटर एन्ड बिङ आफूले पाएको त्यो दिने भन्ने हो कि त्यो चाहिँ मेरो ड्याडकोबाट मलाई आएको जस्तो लाग्छ हुन्छ नि बिकज हि वाज अ गिभर आफ्नोमा नभए पनि हुन्छ नि कसरी हुन्छ अरूलाई गरौँ लाइक आई रिमेम्बर म एकदम सानो थिएँ धनगढीमा हाम्रो घरमा घर छेउमा नजिकै खोला थियो अनि त्यो खोलामा बाढी आउँथ्यो कि हरेक केही जेठ असार साउनतिर बाढी आउँथ्यो नि अब त्यो बाढी आएपछि त अब त्यो कच्ची घरमा बस्ने हुन्छ नि फ्यामिलीहरूलाई त एकदमै टेन्सन हुने खाना पनि नहुने सबै बगाइदिन्छ के गर्ने अनि आई रिमेम्बर लाइक एकचोटि त 12 दिनसम्म हाम्रो घरमा के हाम्रो घरको हरेक फर्निचरलाई छोपेर भुइँमा ओछ्यान बरु करिडोर्समा समेत ड्याडले 12 दिनसम्म होल हाम्रो टोलको मान्छेहरूलाई त्यहाँ राखेको थियो कि होइन हाम्रो घरमा पनि पानी थियो नभएको होइन तर अब जस कोठातिर छिरेको थिएन तर 12-15 दिनसम्म मान्छेहरूलाई बोलाएर धनगढीमा यदि धनगढीको कोही हेरन भएको छ भने कमेन्ट गर्नु होला होइन इफ आई एम रङ बट आई रिमेम्बर दिस आई वाज भेरी यङ होइन नि युज टु डु दिस एभ्री इयर के एभ्री इयर होइन मान्छे ल्याउने त्यो टनाटन त्यो ट्रकका ट्रक चामल दाल ल्याउने अनि उनीहरू आफैले पकाउने अनि खाने हुन्छ नि मजाले के खुवाई राखी गरेर त्यस्तो क्या अनि सो मलाई चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ त्यो डिफ्रेन्सिएट अरू हुन्छ नि यसलाई थोरै स्पेसली खानाको कुरामा त मलाई कहिले पनि आएन हुन्छ नि केही ममिठो खाऊँ त्यसलाई चाहिँ अलिक थोरै दिउँ के इभेन्चुली हुन्छ नि भोलिको आउटकम त सबैको एउटै हो होइन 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 तर सो आई थिङ्क वाइ नट
आफ्नो दक्षता अनुसार जति सकिन्छ दिने हो. That's beautiful. So त्यो early childhood को impact it's so important रहेछ कि अनि यो values हरु अब ल when you're raising your kid of your own now हैन अब it's a cycle of life हैन. Avianलाई चाहिँ you know when Avian first of all हैन one thing I really want to know is when Avian came into this world हैन did you have to जस्तै अब एउटा पेसमा गइरहेको थिइस् नि त हैन करियर यता थियो यो यता थियो बिहा गर्छु यो गर्छु त्यो गर्छु हैन अब बाबु I know was a planned baby you both wanted a baby he's a planned baby हैन it's not just happened when I went on त हैन so more or less you were prepared for parenthood तिम्रो I think husband ko sister also already had a kid. We can see him actually featured on your channel. Vian cooking show very cute एकदमै junior chef so त्यो experience पनि थियो तँलाई अनि त्यसपछि आफ्नो दिजुको छोरीहरुमा पनि देखिरहेको थिए exactly when he's getting graduated you were just saying you're traveling to man Shika is getting graduated can you beat it I know right oh my god यस्तो फुच्ची थियो के रे क्याफे कान्तिपुरको सेटमा आउँदाखेरि उफ man है oh my god times are changing so तँलाई के कुनै पनि प्लान बच्चा भएपछि तँलाई अफ गार्ड थ्रो गरेको अनि ए लाइफ त त्यही रफ्तारमा जाँदैन रहेछ अथवा त्यस्तो मोमेन्ट्सहरु त्यस्तो कुनै प्लानहरु that you had to give up on त्यस्तो केही छ when Avian came into your life so my strongest trait is that that I prepare myself so strongly in my head that what might be upcoming manera हैन that it doesn't really throws me but of course अलिकति स्टक जस्तो फिल चाहिँ हुन्थ्यो हैन तर कहिले पनि मलाई जस्तै everyone remembers जसले पनि करियर एक्ट्रेसको करियर स्प्यान कस्तो छोटो हुन्छ and then after 30s so you have no career झन् म्यारेज forget it baby downfall हुन्छ नि so त्यो त हामीलाई टाइम एन्ड अगेन भनि नै रहा हो नि त मान्छेहरूले हैन नि so त्यो भनेको कारणले गर्दाखेरि पनि आफूलाई मेन्टली अलिअलि चाहिँ प्रिपेयर गर्दै नै आएको पनि थिए के मैले चाहिँ but of course as you said times are changing हैन and it's not the same with us we're still working we are still actively working in films हैन or whatever we like to do like for example you're doing podcast I'm doing cooking shows and I'm planning for more हैन so केहीले पनि हामीलाई रोक्न त सक्दैन नि त अब हैन तर regarding the child चाहिँ के थियो भने म एकदमै you know how emotional and sensitive I am as a person हैन I'm very emotional अनि जब हामीले प्लान गर्यौं त्यतिखेर कोभिड एकदमै पिकमा थियो के हैन ठ्याक्क फेरि कस्तो भयो मेरो भने बिहा भयो मम पास्ड अवे हैन त्यो जोनबाट निस्किनै सकिरहेको थिएन and then 2020 अक्टोबरमा मलाई कोभिड भयो and but we were planning for a baby we knew it's not going to get back to normal anytime soon हैन अनि त्यही बिहा त गर्नै पर्छ भने जस्तै बच्चा त पाउनै पर्छ भन्ने त थियो दिमागमा हैन we wanted a kid अनि त्यस पछाडि चाहिँ did it म एउटा कुरा सोच्छु ल यसमा we'll continue with this did it ever cross your mind that probably म बिहा गर्छु होला तर बच्चा चाहिँ पाउँदिन होला never right so बच्चा in fact I want 2-3 kids but I don't know if it's going to happen मेरो हस्बेन्डलाई पनि चाहनु पर्यो उलाई उसको चाह चाहिँ छैन हैन उ चाहिँ one child सबै उलाई नै गर्ने हो the best of everything for him भन्छ हैन तर so you want more see that's why म त्यही जोइन गर्दै थिए I'm so emotional I thought my mom would come back oh right that way हैन because she left ठ्याक्कै एक वर्ष अगाडि हैन so that 1 year त we didn't plan for baby because म मेरो त्यो जोन नै थिएन and doctor said एकदम mentally एकदम emotionally एकदम intact हुनु पर्छ हैन so म थिइन हैन अनि I त्यसरी इमोशनल भए के म like I thought my mom would come back हैन and Avian भयो and then I thought dad came back so त्यस्तो के मेरो दिमागमा के and I'm like Deepakshal now I want my mom to come back I want a daughter so you know daughter अनि मेरो हजुरआमाले चाहिँ एक दिन के भन्छ भने हामीलाई त्यो संक्रान्तिमा टीका लाउन बोलाइछ बेलामा she's still around she's still around she's very not well तर अब she's still मेरो ममको मम हैन अनि उहाँले चाहिँ एक दिन टीका लाउन बोला बेला के भन्छु भने अनि मैले चाहिँ मलाई कस्तो छोरी हुन्छ जस्तो लागेको थियो तर अब आव्यान भयो मलाई त मम्मी आइसिन्छ जस्तो लागेको थियो भन्नु भन्दाखेरि उहाँले चाहिँ उहाँ त एकदमै धेरै गीता पाठ गर्ने अनि त्यस पछाडि एकदमै धेरै भनौँ न अब उहाँले नपढेको केही छैन होला यो हाम्रो धर्म ग्रन्थको हैन सबै अनि के भन्छु भने त्यो तिमीले त्यो उसको के योनिमा जन्म्यो त्यो नहेर
होइन तिम्रो कोखबाट जन्मियो होइन अनि फेरि मेरो एकदम भिभिड ड्रिम्सहरू आउँथ्यो कि मलाई बाबु पेटमा आउँदा एकदमै देख्ने ममलाई ड्याडलाई एकदमै देखिरहने कि त्यो एकदम इमोसनली त्यो एकदमै मेरोमा डिपली रुटेड भएर पनि होला होइन देखिरहने नि सो त्यसरी नसोच त्यो योनी के योनी लिएर जन्मियो भन्ने हुँदैन त्यो अनुहारहरू हेर त ठ्याक्कै रिना जस्तै छ भन्छु होइन अनि हुन पनि गोरो उसको रोगनहरू हेर न होइन एकदम गोरो अनि त्यस पछाडि अब त्यो आँखा त ठ्याक्कै मेरै हो होइन तर नाक त टप्लक्क ममको टिपेर हाल्दै जस्तो लिप्स अनि अब त्यो फिचर्सहरू होइन नि हेर त ठ्याक्कै अझ सानो थियो नि त अब अहिले त अब ठुल्दै हुँदै गर्दाखेरि अझ दुब्लाउँदै गएर अब अझै हि लुक्स मोर लाइक हिज पापा नाउ बट त्यो बेला भन्छु त हेर त रोगनहरू सबै यो त रिना नै हो नि भनेर मलाई क्यास सी ट्राइड टु कन्भिन्स नि के अनि होइन तर छोरा हो नि त त्यस्तो भएको थियो क्या मलाई चाहिँ एन्ड देन आई केप्ट अन अनि पहिला अनि जब म प्रेग्नेन्ट हुँदाखेरि दिपेक्सले भने गर्थ्यो सो वान चाइल्ड छोरी भए पनि छोरा भए पनि आइएम त फाइन वान चाइल्ड हुन्छ बिकज म कस्तो कन्फिडेन्ट थिएँ कि द्याट मम विल कम ब्याक त्यस्तो भएको क्या मलाई चाहिँ इमोसनली तर नाउ आई बिन लाइक नाइ अर्को पनि पाउने हुँदैन so you want अब अहिले पनि you want I absolutely do होइन so when next अब if someone guarantees it's gonna be a daughter oh my god with that we're going to take a break ल अब ग्यारेन्टी अरूले त मलाई थाहा छैन रिचु होइन ल म दिन्छु ल तँलाई ग्यारेन्टी अर्कोतिर छोरी हुन्छ होइन go for it sign it डिस्क्लेमरमा अरू के साइन गर्नुपर्छ इनकेस छोरी भएर भने के हुन्छ छोरा हुन्छ अनि के हुन्छ तर मलाई दिन्छ छोरा I can त गड मदर हुँदैन त you take care of everything युवानको सिब्लिङ हुन्छ फ्रीमा फ्रीमा फ्री त अलि होइन होला तर वेल एफर्ट बिना या ओके सो लेट्स टक अबाउट योर स्पिरिचुअल जर्नी है द लाइक I remember you do like you follow Sadhguru, right? अहिले पनि I listen to him in engineering. In engineering सकाएँ शाम्भवी गर्न पाएको छैन बट अस्ति कोइम्बटुर गएँ you did? उटीमा एउटा सानो मेरो सुट थियो त्यस पछाडि ठ्याक्क त्यो उटीबाट तल ओर्लिँदै कोइम्बटुर रहेछ होइन अनि आई मिन सो कोइम्बटुर सिटी अनि त्यहाँ अनि एकजना हामीले चिनेको एकजना मान्छे हुनुहुन्थ्यो अनि स्वामीजी अनि उहाँलाई मेसेज गरेँ आई रियली वान्ट टु गो भनेर अनि त्यहाँबाट उहाँले सबै अरेन्ज गरिदिनु भएको थियो सो वी जस्ट टुक अ नाइस टुर अनि इट्स सो ब्युटिफुल प्लेस होइन मजाको ठाउँ बनाउनु भएको छ ध्यानलिङ्गम सबै हेऱ्यौँ अनि फेरि कस्तो थियो भने त्यो ठाउँ मलाई एकदम जाने इच्छा किन थियो भने अगेन सो वेन मम पास्ट अवे मेरो माइल दिजुको नन्द निपा दिदी हुनुहुन्छ उहाँ त एकदम हार्डकोर फलोवर अफ सद्गुरु एन्ड उहाँको क्रियाहरू एकदमै गर्ने के होइन लिङ्ग भैरवीलाई पनि अति मान्ने अनि त्यस पछाडि उहाँको थ्रु थाहा पायौँ कि मान्छे मरेको 2-3 दिनभित्र जुन लुगामा द पर्सन पास्ट अवे त्यो लुगा चाहिँ त्यहाँ पठायो भने चाहिँ त्यो मसान जस्तो त्यो एउटा इमलीको रुख छ कि त्यहाँ सबैको लुगाहरू बाँधेको छ क्या त्यहाँ नो किडिङ सो आई ह्याड टु गो देयर के किनभने ममको लुगा पनि पठाएको थियो क्या हामीले सो विदिन 3 डेज जुन लुगामा डिमाइज भयो त्यो लुगा चाहिँ त्यहाँ पठाउने होइन सो हामीले पनि पठायौँ कि एकजना स्वामी जाँदै हुनुहुन्थ्यो दिदीले चिनेको सो उहाँको थ्रु पठायौँ विदिन 3 डेज त्यो भयो भने चाहिँ त्यो अब इट्स जस्ट रिलिजियस स्पिरिचुअल बिलिफ आई डिडन्ट नो अबाउट दिस सो मुक्ति एन्ड देन त्यो अलिकति यु नो भनेर अनि त्यस पछाडि त्यहाँ इमलीको रुख छ अनि हामी जाँदा त यति इमली फलाएको थियो यति इमली म र गौरी दिदीसँगै थियौँ होइन अनि कति धेरै इमली यो खानु हुँदैन भने कि उसले यो चाहिँ दिस इज फर अल द people were no more in this plan like earth भन्यो होइन सो लुगा झुन्डाको थियो नि लुगा भन्दा नि त्यो लुगाबाट धागो निकाल्नु त्यो धागो बाँधिने रहेछन् क्या राइट so I just went there I just literally I imagined an imliko रुख with लुगा झुन्डेको not लुगा झुन्डाको but लुगाको त्यो निकालेर उनीहरूले त्यसलाई प्युरिफाई गरेर बाँध्दो रहेछ राइट so within 3 days of the demise होइन अनि सो त्यो अनि त्यस पछाडि मलाई जाने इच्छा पनि थियो अब स्पिरिचुअल जर्नीको कुरा गर्दाखेरि चाहिँ एज यु नो म सद्गुरु सुन्छु नट जस्ट द्याट अब अरू कुराहरू पनि एकदम सुन्छु वाट एभर मेक्स मी फिल बेटर आई रियलाइज द्याट इट्स भेरी इम्पोर्टेन्ट टु गिभ अ लट अफ टाइम टु युर सेल्फ रहेछ कि स्पेसली आफ्टर बेबी त्यो मी टाइम भन्छ नि के रहेछ त्यो मी टाइम भनेर बल्ल रियलाइज गरिरहेको छु होइन अल्दो मेरो घरमा चाहिँ अब भनौँ न
मेरो सासू छिन्छ जसले एकदमै लाइक मैले भन्दा बेटर बेबी लाइक केयर गर्छिन्छ एन्ड सी फ्रिक्स आउट अबाउट आव्यान हुन्छ नि हरेक चिजमा इट्स भेरी मच इन टु हिम म चाहिँ अलि चिल खालको मदर छु क्या हुन्छ नि इट्स ओके भइहाल्छ नि भने जस्तो होइन एन्ड देन अब सो तर मलाई चाहिँ त्यस पछाडि अब एटलिस्ट वाट एभर आई बिलिभ इन हुन्छ नि इट डजन्ट ह्याभ टु बी अ क्रिया अर इट डजन्ट ह्याभ टु बी धुपै बाल्नु पर्ने अर वाट एभर आई बिलिभ इन एन्ड वाट एभर गिभ्स मी पिस आई डु द्याट कुनै पनि कुरा म रिलिजियसली चाहिँ फलो गर्दिनँ नै रिलिजियसली भनेको रिलिजनलाई त फलो गर्छु तर नट रिलिजियसली भने एभ्री डे यो कुरा गर्नै पर्छ मैले भनेर चाहिँ म गर्दिनँ एक्सेप्ट फर 10-15 minutes अफ माई ओन मेडिटेसन ब्रिदिङ इन द मर्निङ द्याट हेज रियली हेल्प मी मलाई एकदम हेल्प गरेको छ होइन अनि बेबी पछि चाहिँ मैले योगा मजाले नै गरेँ एउटा त योगा इज अलवेज गुड फर your स्ट्रेन्थ एन्ड your फ्लेक्सिबिलिटी होइन र अर्को चाहिँ वेट लस पनि हुने सूर्यक्रियाहरूले गरेर सो त्यो चाहिँ मैले गरेँ होइन तर त्यही हो कि म एभ्री डे 7 days a week म गर्छु भनेर चाहिँ I can't hard and fast छैन मेरो whenever my body tells me I have to do it I do it. What are the benefits that you found? Okay, like me time गरेर self love हुन्छ नि how does it change you on a micro or a macro level or with also आफूसँगको रिलेसनसिप त छँदैछ माइक्रो म्याक्रो लेभलमा अनि अरूसँगको That's what I was about to say. So no, it changed me. तिमीलाई थाहा छ नि I've been a very म जहिले पनि I've been a person with like every time in a haste के like थिएँ म होइन which has changed a little which is I've become a little calmer. I take time in deciding things शायद त्यो त मेच्योरिटीले पनि होला or whatever I've been through in my life ले पनि मलाई सिकायो होला होइन तर yeah more of a patience चाहिँ अझै पनि ममा पेसेन्स छैन नै मलाई थाहा छ होइन तर पहिलाभन्दा धेरै छ सो द्याट्स द चेन्ज हुन्छ नि अनि ओभरनाइट चेन्ज कुनै पनि लामो समयसम्म टिक्दैन सो आइम जस्ट टेकिङ माई ओन टाइम टु हुन्छ नि एक्सप्लोर माई सेल्फ अर इभल्भ एज अ पर्सन हुन्छ नि त्यो इभल्भ हुनलाई चाहिँ टाइम लाग्छ क्या इट टेक्स प्र्याक्टिस के होइन एन्ड इट टेक्स अ लङ प्र्याक्टिस होइन सो एटलिस्ट सेल्फ एक्सप्लोरेसनको जर्नीमा यु आर देयर होइन Yeah, I'm there and I know nothing bothers me anymore हुन्छ नि like really it doesn't bother me मलाई you know हिजो अस्ति पनि I was just going through my YouTube somebody just commented on something I'm like okay delete and in 2 minutes I don't even remember त्यो मान्छेले के लेखेको थियो so that itself is त्यो zen zone के हुन्छ नि त्यो so त्यसले बदर गर्दैन वा I don't like to compare people with like one another हुन्छ नि उसको journey थियो so I have understood life in such a way that everybody's milestone is different. Everyone's relationship status is different. Everyone who deals with relationship, like different relationship in their lives day to day is different. So I was very judgmental. I accept that. And I was very judgmental with people, which I still am, होला, तर एकदमै कम तर भनेपछि तिम्रो एक्सेप्टेन्स ग्रो भयो एकदमै सो द्याट्स वान थिङ आई लर्न थ्रु सद्गुरुको क्रियाहरू एन्ड देन उहाँको कुराहरू अनि अरू पनि धेरै मोटिभेसनल स्पिकर्सहरू हुनुहुन्छ वा आफैले पनि रियलाइज गर्दाखेरि that's the number one thing आफूलाई एक्सेप्ट गर्नु के and then you know just to let it go के after that don't hold it to yourself anything के भन्ने लाग्यो and then I feel like I'm a free person from inside के now हुन्छ नि केही कुराको प्रेसर दिँदिनँ केही कुराले बदर गर्दैन त्यति धेरै एक्सेप्ट फर लाइक इफ इट कम्स फ्रम पिपल आई भ्याल्यु इट बदर्स मी त्यो चाहिँ लाग्छ अब त फेसबुकमा कुनै अनुहारै नदेखाइकन ऱ्यान्डम नाम लेखेको मान्छेले लेखेको कुरालाई त मैले त्यो टाइम दिन पनि मिल्दैन र त्यसलाई मैले भ्याल्यु गरिराख्न खासै इम्पोर्टेन्ट सो भनेपछि तैँले यो भनिरहँदाखेरि इट युज टु बग यु एट वान पोइन्ट गाह्रो इनिसियली कमेन्ट्सहरू अब यु नो वेन वी डेब्युट यत्रो थिँदै थिएन सोसियल मिडिया 2010 मा राइट वेन आई डेब्युट बट स्लोली हुन्छ नि एकदमै म्यासिभै रूप लिन थाल्यो होइन अब नाउ इट्स अल अबाउट 15 seconds of fame इन टिकटक होइन सो 15 सेकेन्डमा इफ यु क्लिक इफ यु डोन्ट होइन एन्ड लकी वी आर नट फ्रम द्याट जेनेरेसन हुन्छ नि लकी द्याट हामीले गरेको कामको आधारमा मान्छेले हामीलाई मन पराउनुहुन्थ्यो वा मन पराउनुहुन्थेन एन्ड इट स्टिल इज द सेम हुन्छ नि अहिलेको यङ्स्टर्सलाई अरू अहिलेको भनौँ न ग्लामर इन्डस्ट्रीमा हुने मान्छेलाई अलिकति प्रेसर धेरै छ जस्तो लाग्छ मलाई होइन So yeah, initially it used to bug me. I couldn't sleep at night. हुन्छ नि मलाई एकदमै मैले भने बिकज म सेन्सिटिभ छु अलिकति सो मलाई त्यसले अलिकति हिट गर्थ्यो मेन्टली पनि मलाई अलिकति गाह्रो हुन्थ्यो कि
अब चाहिँ गाह्रो एज इन आफूलाई क्रिटिसाइज गर्यो भनेर गाह्रो कि वाइ आर पिपल लाइक दिस भनेर मलाई क्रिटिसाइज गर्यो भनेर गाह्रो ओके राइट राइट which has changed okay? So that's the evolution in me I would say right तर अब मैले भनिहालेँ नि again if it comes from people I value then of course I take it as के भन्ने अब as a suggestion, advice, just if you say something to me, I will think over it, because I value your words. If I don't, just like even cinema critics ko kura garda hari pani मलाई त्यस्तो हुन थाल्यो पछि आएर हुन्छ नि like को यो I know मलाई पनि लाइक को यो ए बिचारा अब त्यो लेखेको बापत उहाँको जबै त्यही हो भनेपछि गर्नु त पर्यो काम भने जस्तो लाग्न थाल्यो होइन अब तर जस्तै कोही आफूले जस्तै गोकर्ण अब इज नो मोर विथ अस होइन आई रियली युज टु भ्याल्यु हिज वर्ड्स होइन उसले पर्सनली पनि फोन गरेर लौ न यो गरिसक्यो मान्छे यो के गरे भने जस्तो कुरा गर्थ्यो कहिले काहीँ एन्ड आई अलिक टेकन ब्याक हुन्थेँ कि म सो यु नो अब अहिले यगेस्ताहरू हुनुहुन्छ होइन अब धेरैजनाहरू हुनुहुन्छ जसलाई चाहिँ मैले जसको वर्ड्सलाई म भ्याल्यु गर्छु हुन्छ नि सो अहिलेको रिचु होइन what would be your advice to अहिलेको जेनेरेसन वा लाइक अब हामीले त कस्तो भयो नि इमेल हटमेलदेखि अहिलेसम्मको सबै एमएसएनदेखि एटलिस्ट वी ह्याड द्याट स्पेस टु नो कि हाउ मच अफ सोसियल मिडिया इज वर्थ इट इन लाइफ भन्ने चाहिँ त्यो स्पेस र त्यो डिटरमाइन गर्ने आफ्नो लागि कति लिने त कति के हो त भन्ने कुरा त्यो ग्रोथ अब अहिले हेर एआई इज एभ्रिवेयर इट्स टेकिङ ओभर द वर्ल्ड भने जस्तो छ सो एटलिस्ट यु नो लाइक लाइफको एक्चुअल ह्युमन कनेक्सन के हो एसेन्स के हो भन्ने जेनेरेसनमा पऱ्यो एटलिस्ट वी क्यान डिफ्रेन्सिएट इट होइन सो फर पिपल अब हेर आभ्यान युवान होइन अब फर पिपल अब अहिलेको यङ्स्टर्सहरू जो चाहिँ हु डिपेन्ड अन दोज comments and criticisms and who think that is going to you know तेरो के एडभाइस छ उनीहरूको लागि चाहिँ यङ्स्टर्सहरूको लागि चाहिँ I mean it's so deep rooted already okay? And it's so dark out there okay? यो कुराहरू it's so dark होइन अनि सोच्दाखेरि नै डर लाग्छ आफूलाई पनि स्पेसली अब यो हाम्रो युवा नाभ्यानको जेनेरेसनसम्म आउँदा त झन् संसार के भइसक्ने होला भने जस्तो इट्स ऱ्यापिडली चेन्जिङ हुन्छ नि लाइक लास्ट 5 years र अहिले नै कम्पेयर गर्दाखेरि देयर सो मेनी थिङ्स द्याट हेभ इभल्भ हुन्छ नि सो अब एडभाइस भन्दा पनि आई थिङ्क मोर देन टु द चिल्ड्रेन अर भनौँ न अब चिल्ड्रेन हु एटलिस्ट लेट्स चाहिँ अहिलेको टिनेजर्सको कुरा गरौँ न आभ्यान युवानलाई त अझै पनि हामीले मोल्ड गर्ने समय छ नि त हामीले नै गर्ने हो होइन सो टिनेजर्सहरूमा चाहिँ वाट आई सी इज आई एक्चुली सी अ लट अफ एकदमै बुझक्की टिनेजर्स अहिले एकदमै बुझ्ने एकदमै सेन्सिबल कुरा गर्ने होइन एकदमै स्मार्ट कन्फिडेन्ट टिनेजर्सहरू देख्छु कि मैले अहिले मेजोरिटी comparatively to what we used to be होइन हामी जस्तो थियौँ हामी त हुन्छ नि जति एक्सट्रोभर्ट भए पनि कति कुरामा लाइक नो यो हुँदैन यो हुँदैन ए पेरेन्ट्सले के भन्ला त्यसले के भन्ला यति बट नाउ इफ यु सी हुन्छ नि ओ माई गड it's like wow at that age like look at their brains भने जस्तो के कति अब भेट्दाखेरि पनि and it's not just city मा के when तिमी त झन् you explore so much बाहिर होइन and wow कस्तो ट्यालेन्ट कस्तो प्लेटफर्म नपाएर मात्र रहेछ भन्ने सोच्छौँ नि हामी होइन so we have this generation is actually they've already fitted themselves into AI generation के जस्तो लाग्छ मलाई हुन्छ नि अब AI generation is like totally different it's going to be a different world होइन तर मलाई चाहिँ एकदमै I found them एकदम तर at the same time the more confident you are होइन कन्फिडेन्ससँगै अर्को एउटा कुरा पनि आउँछ क्या कन्फिडेन्सको अपोजिट इज लोवर सेल्फ स्टिम हो क्या होइन त्यो पनि एकदमै देख्न पाइन्छ होइन अहिलेको उमा सानसानो कुराले एकदम हर्ट भइहाल्ने सानसानो कुराले एकदमै उनीहरूलाई हुन्छ नि दिस इज द एन्ड अफ माई लाइफ होइन अब यो भने सक्यो ओ एउटा केटीले छोड्यो ओ सक्यो फिनिस्ड एउटा केटाले रिलेसनसिपमा केही भयो रिलेसनसिप पनि आई वुडन्ट से हुन्छ नि लाइक एउटा इन्फ्याचुएटेड रिलेसनसिपमा केही भयो भने दिस इज एन्ड अफ माई वर्ल्ड भनेर सोचिहाल्ने एकदम छिटो के एभ्रिथिङ फास्ट के एनी रियाक्सन वुड कम एकदम फास्ट टु देम होइन अब द्याट्स अल्सो बिकज अफ द टेक्नोलोजी बिकज अफ वाट दे सी द कम्पिटिसन होइन सो मैले त्यही त आई वाज जस्ट टकिङ टु दिपेक्षको सिस्टर पद्माक्षी दिजु एन्ड आई सेड लाइक ओ माई गड आई सी मोर कम्पिटिसन बिट्विन पेरेन्ट्स देन चिल्ड्रेन दिस डेज होइन भा कस्तो कम्पिटिसन भनेर भन्छु त्यही त हेर न म त छक्क पर्छु भन्छिन्छ क्या अनि सो इट्स लाइक कतिको कम्प्लिकेटेड ब्याकग्राउन्डमा वा फ्यामिली इन्भाइरोमेन्टमा तिमीले बटअप गरिरहेको छ आफ्नो बच्चा
उसको इमोसनल आउटकम त्यही नै हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ होइन सो दे आर भेरी कन्फिडेन्ट अहिलेको टिनेजर्स बट अगेन भेरी भेरी फ्रजाइल के नाइफ के एकदमै हुन्छ नि हाम्रो जेनेरेसनमा चाहिँ वी वर नट एज कन्फिडेन्ट बट नट एज फ्रजाइल के होइन तर अगेन दिस अल डिपेन्ड्स अन एभ्री इन्डिभिजुअल हेज देयर ओन ट्रेट्स होइन आफ्नो ट्रेट हुन्छ होइन जस्तै स्पेसिफिकली इफ यु हेभ टु स्टिक टु सोसियल मिडियाको कमेन्ट्सहरू अनि त्यसपछि रियाक्सन होइन वाट वुड यु लाइक यु सेड फ्रजाइल अनि एकदमै रियाक्सन टाइम पनि एकदमै कम भइसक्यो अनि एकदमै तिमीले भने जस्तो विथ कन्फिडेन्स कम्स अनदर साइड टु इट द डार्कर साइड भनेर होइन सो what would you say to them? Like, especially like I see a lot about I'm very active on TikTok and everywhere. Like I see what's going on and what's not and what's trending. And so मैले भने नि सबैभन्दा डर लाग्दो चिज इज द कम्पिटिसन द्याट दे आर टेकिङ के कम्पिटिसन लिनु राम्रो कुरा हो नराम्रो होइन इट बुस्ट यु टु गो अहेड इन लाइफ एन्ड एभ्रिथिङ तर नट फर समथिङ एज स्मल एज some trending song and you're not getting viral on it. Right. त्यस्तोले चाहिँ इम्प्याक्ट गर्नु भएन होइन जुन एकदमै गर्छ अनि भाइरल हुने नाममा एकदमै हुन्छ नि आफूले नचाहेर पनि I have seen some TikTokers, very young girls, going like एकदम मिनिमम लुगा लगाएर होइन अनि त्यस पछाडि एकदमै त्यो अटेन्सनको लागि मात्रै पनि के गर्ने सो द्याट दे गेट भ्युज अनि त्यसमा भ्युज नआउँदाखेरिको फ्रस्ट्रेसन अल्सो आई सी इन नेक्स्ट भिडियो हुन्छ नि आई डिड इट सो वेल खै कहाँ छ लाइक जस्ट कस्तो मोमेन्टमको लागि मात्रै बाँचिरह जस्तो के होइन अनि आई थिङ्क त्यहाँ चाहिँ अगेन स्कुल टिचर्स पेरेन्ट्सको चाहिँ एकदम ठुलो हात हुन्छ कि to convince them that this is not it. When if they are 18 or 17 and 5 years from now their world will be so different than that. We don't even know how it's going to be. Testo phase ma exactly. What next? Probably exactly. TikTok. What next? Beyond our prediction gaisakyo ni ta kuraharu हैन. Exactly. We cannot see exactly. it anymore. So त्योहरु कुराहरु चाहिँ I think सबै घर परिवारमा पनि एकदमै भर पर्छ हैन. अनि हामीले चाहिँ I think kids always need attention from parents के. Always. They always do जस्तो लाग्छ मलाई चाहिँ. Right. My husband still does. मलाई किन नसोध्या मलाई किन नबोला मलाई किन नभने तिमीले यस्तो भन्छ अहिले पनि ममलाई होइन आफ्नो भनेपछि it's a lifelong process so तँलाई के होइन जस्तै अटेन्सनको कुरा गर्दा क्विकली हेर्दा हाउ डिड यु डिल विथ लाइक यु वेयर at one point रिचा शर्माको मुभी भनेपछि यस्तो ब्याक टु ब्याक कस्तो वेट भएको एसेन्स भएको ओ माई गड हाउ क्यान सी लुक सो अग्ली देखि लिएर होइन हाउ क्यान सी पर्फर्म सो वेल अग्ली इन अ गुड वे है क्यारेक्टरमा गएको बेला I wanted to look ugly त्यो दाँतवाला थियो नि एउटा को आफ्नो ओ माई गड त्यो फिल्म हेरेर आई रिमेम्बर जय नेपाल भन्ने सिनेमा गर्थ्यो त्यतिखेर त्यो जेनेरेसन त्यो एरामा सो बाटो अनि सडनली वेन लकडाउन अल्सो ह्यापन्ड एन्ड बेबी म्यारेज सबै कुरा गरेर वेयर यु प्रिपेयर फर दिस अल्सो द्याट वान डे द स्पटलाइट इज नट गोइङ टु बी अन यु एज मच एज इट युज टु बी Yeah, but I mean, I was never on the spotlight. Just to like someone, I never took myself as like there was. I was just in my own pace, you know it. The kind of cinema I was choosing to do, or just to खालको मेकरहरुसँग काम गरिरहेको थिएँ. I consider myself one of the luckiest actors of our generation. हैन हाम्रो contemporaries-हरुमा हुन्छ नि luckiest because of my choices. किनभने हुन्छ नि अब छिरिङ रितार दाइदेखि लिएर दीपक रोनियार दाइहरुदेखि लिएर हैन सबैजनासँग काम गर्न. So you actually consciously crafted your cinema journey. I think it just like one after another आयो हैन अनि त्यसपछि तर एउटा यस्तो पनि point आयो जहाँ चाहिँ मैले सिनेमाहरू गर्दै क्या लाइक लन त अब गरौँ न त त्यो प्यासन कि इट kept on driving me हुन्छ नि तर now again that has also changed immensely हैन now भनौँ न लास्ट टाइम मेरो 2टा सिनेमा आयो एउटा हिजोआजको कुरा अनि त्यस पछाडि चिमुसी ची भन्ने सिनेमा आयो हैन एन्ड आफ्टर द्याट दुइटैले एकदमै कोल्ड रियाक्सन पायो फ्रम पब्लिक हैन तर आफ्टर द्याट आई रियलाइज इट्स नट number one, it was never about a hit or a flop for me, Nisha. It was about doing what I really wanted to do. अब त झन् यति hunger छ के I'm very hungry and I'm a very greedy actor. I would say, I'm very hungry for good movies, good characters, age appropriate characters.
होइन that I keep on telling filmmakers that even if it's like 4 scenes, 5 scenes, I'll do it. Do you think there is a space for like women with a certain level of experiences and maturity? त्यो shadesहरु नै एक्सप्लोरै भएको छैन नि त हाम्रो छैन तर मलाई लाग्छ हुँदैछ के हुँदैछ कति धेरै राइटर्सहरुसँग कति धेरै मेकर्सहरु जो नयाँ हुनुहुन्छ कुरा गर्दाखेरि के लाइक एक दुईजना त अब आउनु पनि भएको छ नरेसन गर्नलाई नि I'm like wow हुन्छ नि we don't know whether it's going to be a hit or a flop but what they are visioning itself is so amazing के जे उनीहरुले भिजन गरिरहेछ नि I want to make यस्तो फिल्म दिदी यस्तो फिल्म based in Tarai based there they are trying to explore ke, and that's beautiful ke? Of course that's beautiful अनि now at this phase of my career हुन्छ नि एक त मलाई कहिले स्पटलाइट भन्ने कुराले म्याटरै गरेन आई जस्ट केप्ट अन गोइङ अन एन्ड अन हुन्छ नि मलाई कहिले पनि कसले खतरा गरिरहेछ वा कसले गरिरहेछन् भन्दा मैले के गरिरहेको छु मै अलिकति धेरै फोकस थिएँ म त्यही भएर मैले धेरै पनि काम गरेको छैन अर्ज भएन आई वान्ट टु be on that spotlight at least for a certain time. No, like every time my film came I was there, like I was always, I made sure people remember me, go back home and talk about me, and I think in a lot of films I was very successful doing that. And त्यो बाहेक खासै धेरै अनि त्यो एउटा इमेज बनिसकेपछि चाहिँ you don't have to do too much of effort के अनि स्पटलाइट भनेको त्यो के नम्बर 1 भन्ने चिज त मेरो दिमागमा कहिले थिँदै पनि थिएन हैन इट्स जस्ट दैट मेरो क्राफ्ट like चाहिँ मलाई I want to show my craft. I want to show मेरो क्यापेसिटी के हो भनेर हैन सो एकदमै प्यासन ड्रिभन मान्छे हो जहिले पनि अहिले पनि छु एन्ड I think it's our time to rise and shine ke I don't know I just feel like that and especially I'm 35 हैन I feel like अब आउने क्यारेक्टर्सहरु त झन् फेरि यस्तो पनि छ नि त निशा हाम्रो कतिजना छौँ हामी यो एजको अलरेडी हुन्छ नि आफ्नो एक्सपिरियन्स लिइसकेको हुन्छ नि इन द इन्डस्ट्री 2010 देखि इट्स बिन 13-14 इयर्स हैन सो जति पनि मलाई कुराहरू आइरहेछ आइम जस्ट थ्रिल्ड के राइट नाउ अनि वाट एभर आइभ डन लाइक लास्ट इयर अल्सो हुन्छ नि इट्स बिन आइभ बिन भेरी फर्चुनेट सो you've been to Titan Film Festival हैन अनि त्यहाँ पनि you were I was awarded with best actress हैन short film ko लागि Blood Money. Elaborate a little more so तिम्रो first international award हो first international होइन first international मैले क्वीन्समा जितिसकेँ बेस्ट एक्ट्रेस अनरेबल मेन्सनमा which happens New York त्यो पनि सर्ट फिल्म सिल्भर ब्याङ्गल्स भन्ने हाम्रो रोशनजीले बनाउनु भएको थियो अनि यो टाइटन actually just started this is just their second year तर it's all done by Australia मै based producer directors को guildले गर्ने okay oh nice so that's why it was a big deal for me it was very new it's very new हैन and they really appreciated my effort of actually going there for 4 days and coming back हुन्छ नि they really wanted that अनि so अब सर्ट फिल्म्स त धेरै ठाउँमा पठाइन्छ अनि त्यही उसमा उहाँहरूले पठाउनु भएछ जो हाम्रो मेकर हुनुहुन्छ अशोक तिमेल सिन्हाजी उहाँ पनि अस्ट्रेलिया बेस्ड हो सो उहाँले पठाउनु भएको रहेछ सो दिस इज ब्लड मनी भन्ने फिल्म छ युट्युबमा यु क्यान वाच इट अन युट्युब ब्लड मनी बेस्ट एक्ट्रेस अवार्ड टाइटन रीचा शर्मा भेरी प्राउड सो त्यसको लागि चाहिँ पठाउनु भएको थियो अनि and then so चाहिँ क्वार्टरली उनीहरूले लिन्छ रेजिस्ट्रेसन अनि फाइनल्समा चाहिँ 4 वटाको विनर मध्ये एउटालाई चुज गर्छ कि सो देन जुरी मेम्बर्सहरु सबै उनीहरूको एज अनि जुरीज चाहिँ इन्टरनेसनल पनि थियो कि लाइक नाइजेरियन फिल्म फर्टर्निटीको मान्छेहरूदेखि लिएर थियो तर सो वेन आई वन द्याट अवार्ड हुन्छ नि मोर देन मी माई सासू वाज एक्साइटेड एन्ड शी वाज लाइक यु हेभ टु गो फर दिस अनि आव्यानलाई छोडेकै थिएन नि सो लाइक कसरी जाने 5 दिन Australia हुन्छ यति टाढा and she was like just go I'll take care of it भनेर so I just went and got the award अनि but it's just like award भनेको त अब त्यही हो it motivates you more हैन it I think award तेरो मलाई यस्तो लाग्छ कि रिचो हेर हैन सो नेपाल बाहिरको भूमिमा हैन इट क्यान बी नो म्यान्स ल्यान्ड आई डोन्ट केयर मा पाउने बित्तिकै it's all of us receiving it. Of course. It's the entire nation receiving it. Like you went there, you represented our fraternity for us. Okay? That is how I view at it. And I think अब अहिलेको जेनेरेसनलाई पनि and it also shows ways and gateways. जस्तै अब Titan Film Festival को बारेमा थाहा भयो. Yeah. There were so many Nepalese के त्यहाँ अनि कस्तो खुसी हुनुभएको के अस्ट्रेलियामा हुन्छ नि लाइक हाम्रो एक्ट्रेसले जितेको इट वाज नट जस्ट मी हुन्छ नि लाइक सबैजनालाई के जहाँ गए पनि तपाईँले टाइटन जित्नु भएछ उहाँ त्यहाँको लोकल न्युज पेपर्सहरूमा पनि आएको थियो नि त अनि दो इट्स
भेरी न्यू अवार्ड होइन तर मान्छेलाई जेसुकै होस् क्या नेपाली एक्टरले जित्यो नि त भन्ने चाहिँ हुँदो रहेछ अनि एउटा रिप्रेजेन्टेसन गयो कि लाइक यु मेड अ नेम एटलिस्ट त्यहाँको जुरी मेम्बर्स नाइजेरियन थाहा पायो यु नो व्हाट आई पायो मिन उनीहरूले बरु मलाई यो लोकल अवार्ड चाहिँ whatever जस्तो लाग्छ roll your eyes she said it होइन but internationally चाहिँ मलाई चाहिँ every award is huge for me one certificate you bring home one badge you bring home at least you promoted your country and recently त धेरैजनाले कति धेरै अचिभ गर्नुभएको छ यही इयर कान्समा सुरक्षा जानुदेखि लिएर त्यो representation पनि representation हो and it was so massive for all of us देखि अब अविनाश दाई अनुपहरूले गरिरहेको अचिभमेन्ट्सहरूदेखि लिएर हुन्छ नि चाहे त्यो सार्क फिल्म फेस्टिभलमा अब स्वस्तिमाहरूले जित्नु बुलबुलको लागि होस् या एनिथिङ के इट्स स्टिल लाइक it's like us going there, especially actressले जित्दा त झन् कस्तो हुने के yes man our species out there exactly त्यो कस्तो फिल हुने के त्यो चाहिँ एकदमै हुन्छ अलिकति इन्टरनेसनल प्रोजेक्ट्सहरूलाई अलिकति एक्सप्लोर गरौँ है त तिमीले अहिले बाहिर पनि अघि नै पनि यु मेन्सन उटीमा सुटिङ थियो त्यहाँबाट सद्गुरुको आश्रममा गएको भनेर होइन उटीमा वाट वर यु डुइङ विथ गौरी दिदी के गुल खिलाइस् तैँले गौरी दिदी पनि मेन्सन भयो गौरी दिदी भयो होइन हामीले चाहिँ एउटा प्रोजेक्ट गरेको छौँ गौरी दिदीले एक्चुअली अलिकति मेन्सन गर्नुभएको थियो so yeah this is a Indian project for one of the big Indian platform OTT platform होइन with a very well reputed makers होइन so एउटा वेब सिरिज गऱ्यौँ हामीले गएर जसको ओडिसन यही भएको थियो अनि त्यसमा चाहिँ वेब सिरिज गऱ्यौँ मेरो त्यति धेरै काम भन्नाले अब अफकोर्स फेरि भन्नु त्यसरी हुँदैन एज एन एक्टर तर I had a very substantial काम that I did though I have only 2 to 3 scenes in this season Gauri Didi is bomb in this wow. yeah and then there's one Nepali debut but I can't name her right now because they are planning a big debut for her you know a big grand welcome so त्यो गऱ्यौँ हामीले त्यसको केही अरू सिजन्सहरूमा पनि हाम्रो काम गर्ने खालको सम्झौता चाहिँ भएको छ होइन so त्यो गऱ्यो it's a big production right a big production राम्रो अनि कुन जर्नरको त भन्नु ड्रामा हो that's nice oh my god we're so looking forward to it drama and amazing thing about this series was we are playing Nepali नै के okay okay so we're Nepali family so लिङ्गो उ पनि नेपाली नै बोल्छु मैले चाहिँ नेपाली इङ्ग्लिस दुईटा मिक्स तर नेपाली नै हो हामी चाहिँ गौरी दिदी पनि नेपाली हो म पनि नेपाली हो फिल्ममा so it's in the whole drama there's a story about a Nepali family and we are a Nepali family के of that story अब यसको बारेमा अझै कुरा कहिले गर्न मिल्छ I think अब यो सिरिज चाहिँ यही September 2023 उनीहरूले टार्गेट गरिरहेको छ रिलिज होइन it's going to come out really beautiful I know because experience ले नै बताउँछ के कस्तो दुःख गरेको tell us about the experience production को यस्तो थियो अब एकदमै भनिहालेँ नि मैले अब धेरैवटा काम गरिसकेको खतरा मान्छेले डिरेक्ट गरेको अ वुमेन डिरेक्टर फेरि होइन हामीले काम गर्ने कम मौका पाउँछौँ नि त यहाँ सो ले गरेको हो अनि एक्सपिरियन्स वाज ग्रेट हुन्छ नि द वे दे टुक केयर अफ अस यहाँबाट गएदेखि नफर्कुन्जेल द वे दे ट्रिट देयर आर्टिस्ट हुन्छ नि इट जस्ट कस्तो नै त्यो माइतीगा जस्तो के right sums it all appropriate so yeah त्यो थियो एकदमै राम्रो थियो अनि त्यो बाहेक काम के लाइक कस्तो भने मलाई एउटा कुरा अचम्म लाग्यो कि जुन बेलादेखि म सिलेक्ट भएँ मेरो कास्टिङ डिरेक्टरले मलाई सेलेक्ट भएको न्युज दिएदेखि त्यो इमेलमा पनि आयो वेलकम अन बोर्ड एन्ड एभ्रिथिङ होइन फलाना सिरिज भनेर अनि त्यस भएदेखि म त्यहाँ पुगेर रेडी मेकअप मेरो लुगामा रेडी भएर 9 बुन्जेल मैले डिरेक्टर भेटिनँ के इट वाज अल डन थ्रु डिफ्रेन्ट सेट्स अफ डिरेक्टर कास्टिङ डिरेक्टर देन असिस्टेन्ट डिरेक्टर देन लुगाको अर्कै मान्छे देन मेकअप कसरी गर्ने अर्कै मान्छेले उसको अर्को असिस्टेन्टले आएर हेरिरहेछ at the end before the shot matra she came and she was like she looked at me like hi the humble super humble person and then I talked about usko previous series because I'm a big fan of that series. I'm like oh my god I'm a big fan of this actor that actor and she was like yeah they're very cool and so there were some ekdamai reputed actor also like Pooja Bhatt pani hununtyo हाम्रो सेटमा who was also part of that series no scene with us but उहाँको आफ्नै थियो and then
दुई तिनजना एकदमै देखिरहेको आदिल हुसैनहरू हुन्छ नि सो आई जस्ट स देम लाइक सो एक्साइटेड टु बी सेयरिङ द स्क्रिन विथ देम एटलिस्ट तिमीलाई त्यो ब्रिफिङ नरेसन कसले गर्दै एडिटरले सबै एडिटरले सो Briefing the director is not involved in it so at the all. director was oh my god तर when the director comes छ नि त्यो it's like हुन्छ नि कुनै एकदम उच्च ओहदाको मान्छे आएपछि सब commander is there, yeah, हुन्छ नि yeah, त्यस्तो yeah. the captain respect is there, yeah like truly हैन अनि ठ्याक्क आएर अनि okay hi Reecha अनि so you know your lines you want to do yeah फेरि हाम्रो एउटा गाडी जस्तोमा थियो कि सुट अनि सो शी इज लाइक क्या खतरा लाग्यो कि मलाई त्यो चाहिँ होइन हाम्रो यहाँ त मलाई लाग्छ यहाँ हामीलाई धेरै एप्रिसिएट नगर्नु वा भ्याल्यु नगर्नुको अर्को एउटा कारण हामी एकदम इजिली रिचेबल र अभाइलेबल भएर पनि हो जस्तो लाग्छ कि मलाई त्यो सेलिब्रिटी वुड भन्ने कुरालाई अझै पनि हामीले इस्टाब्लिस गर्न नसकेको अब यस्तो पनि हो क्या फेरि त्यो नभइकन फेरि काम पनि छैन नि त त्यही त यहाँ अब यहाँ सो यो एउटा इन्सिडेन्ट तिमीलाई थाहा छ हाम्रै कन्टेम्पोरेरी एकजना एक्ट्रेसले म्यानेजर राख्यो भनेर Exactly. कामबाट पनि उसलाई निकालेर I think it was 5, 6, 7 years back होला होइन they tried होइन अनि ट्राई गरेको हो नि त ल म्यानेजर राख्ने अब पिआर हेर्ने राख्ने वाट एभर ह्यान्डलर राख्ने भनेर भन्दाखेरि who cares है they would just not they were not ready to talk to the manager at all होइन त त्यही मान्छेसँग कुरा गर्नु निशाजीलाई दिनुहोस् कुरै गर्नु पर्यो होइन डिरेक्टली म्यानेजरसँग कुरा गर एक्ज्याक्टली यु नो व्हाट आई मिन सो आई मिन यति समय कि इन्स्टाग्राम कसै अब भनौँ सोसियल मिडिया ह्यान्डलरले ह्यान्डल गर्यो र रिप्लाई गर्यो भने पनि क्या रिसाउने के म त आम लाइक ओके तर अब मेबी आई थिङ्क अब नेक्स्ट जेनेरेसनको जो एक्टर्सहरू आउँदै हुनुहुन्छ नि बिस्तारै सिस्टम बिल्ड गर्ने त हो नि एक्ज्याक्टली सिस्टम बिल्ड एन्ड आई थिङ्क द विथ ग्रोथ अफ इन्डस्ट्री एन्ड विथ अहिलेको एक्टर्सहरूकै कुरा गर्ने हो भने एक्ट्रेसेसहरूकै कुरा गर्ने हो भने बी अनमोल अर अहिलेको अहिलेको त के अब अनमोल पनि इट्स बिन 5-6 years इन द इन्डस्ट्री आई वुड से होइन तर अब ऊभन्दा पछिको पनि वा अब फिमेल एक्ट्रेसेसहरूकै कुरा गर्ने भने उपासनाहरू हाम्रो अब अहिले स्वस्तिमाहरू भयो होइन आँचलहरू भयो हुन्छ नि उनीहरूले नै पनि दे क्यान एटलिस्ट स्टार्ट द्याट के एन्ड देन क्यान बी फलोड बाई एभ्री वान एल्स बट न अदरवाइज भन्न हो कि होइन कुनै एफएममा हेलो रिचाजी हजुर यहाँ आउनु पऱ्यो एफएममा 1 घन्टालाई लाइक आम लाइक ओके सो इट्स तर हाम्रो जेनेरेसनसम्म ठिकै छ वी वर भेरी मच केपेबल अफ ह्यान्डलिङ द्याट होइन तर अबको जेनेरेसनलाई चाहिँ आई थिङ्क इट्स गन बी भेरी डिफिकल्ट टु मेन्टेन द्याट यु नो त्यो आई गेट यो पोइन्ट त्यो भ्याल्यु त्यो क्रिएट गर्न वरिपरि त्यो गर्नको लागि होइन किनकि अल द ब्रान्ड्स आर अल्सो पेइङ गुड अमाउन्ट्स नि त होइन डुएबल पनि जस्तो हाम्रो पालामा प्रब्ली लो 2-3जना टिम मेम्बर्स राख्नु वी कुड नट प्रब्ली अफोर्ड होइन तर अहिले चाहिँ इट्स लाइक यु सेड प्रब्ली बट निशा अफोर्ड भन्नु मिल्दैन मैले अहिले वेन आई लुक ब्याक हुन्छ नि अस्ति भर्खर आई वाज जस्ट वी अर्न्ड प्रिटी वेल नो वी अर्न्ड प्रिटी वेल एन्ड देन वी आर एक्चुअली स्टिल सर्भाइभिङ अन इट होइन अनि त्यो मिले किन कसरी भएन जोड्ने कुराहरू जोडियो होइन रिमेम्बर यु वर जोडिङ अ लट अफ थिङ्स आई रिमेम्बर ब्याङ्कको लकरमा राख्नुपर्छ तिमीले कति तिमीले मेरो अहिले पनि दिमागमा नि लाउने कुरा होइन नि त्यो लकरमा राख्ने कुरा हो कि भने अहिले पनि द्याट इज हाउ आई फङ्क्सन एक्ज्याक्टली सी सो हामीले आफूले गर्नुपर्ने आफ्नो व्यवस्था गरेका छौँ कि अनि हामीलाई पुगी पनि रहेछ हाम्रो जति पनि रिक्वायरमेन्ट अनि हाम्रो त्यस्तो हामी हाई मेन्टेनेन्स एक्टर्सहरू कोही पनि होइन नि हाम्रो जेनेरेसन होइन वी आर प्रिटी लेड ब्याक वी आर एभ्रिवेयर वी आर लाइक यु नो ल हुन्छ रिच इट वाज रियली नाइस टकिङ अबाउट योर इन्टरनेसनल भेन्चर्स होइन तिमीले युभ अल्सो आई रिमेम्बर तैँले कति सर्ट फिल्म्सहरूलाई सपोर्ट पनि गरेको छस् बनाउनको लागि होइन एज अ प्रड्युसर पनि युभ ट्राइड योर बेस्ट एन्ड वाट अबाउट प्रोडक्सन आइम स्टिल लुकिङ इन्टु स्क्रिप्ट्स एउटा एक दुईवटा राम्रो स्क्रिप्टहरू आइरहेछ सी निशा आई स्टिल बिलिभ द्याट वी क्यान नट मेक म्यासिभ बजेटको प्रोजेक्ट्स के आई स्टिल बिलिभ इन इट आई स्टिल अब त झन् हामी यति मल्टिटास्कर्सहरू भइसक्यौँ हुन्छ नि यस्तो लाइक लुक एट यु लाइक हुन्छ नि it's like you being one man army and one bhai helping you doing everything होइन so अब त एकदमै I think we need multitaskers we need person who has knowledge of it all भने जस्तो होइन अनि सानो टिममा प्रोजेक्ट्सहरू गर्नुमा चाहिँ आई बिलिभ आई गेट स्क्रिप्ट्स अझै पनि मैले पाइरहेको हुन्छु स्क्रिप्टहरू आउट अफ विच 1-2वटा स्क्रिप्ट चाहिँ वी आर कन्सिडरिङ इन प्रड्युसिङ तर अगेन आई सेड आई वान्ट टु अब अहिले यस्तो हो कि नेपालमै फिल्म चल्नुपर्छ भन्ने मात्र पनि भएन नि त इन्टरनेसनल ढोकाहरू कति ठाउँमा खोलिसक्यो स्पेसली फर वुमेन प्रड्युसर डिरेक्टर त झन् कुरै नगरौँ होइन साउथ इस्ट एसियाबाट त सो त्योहरूमा पनि अलिकति आइम जस्ट फोकस्ड सो स्क्रिप्टहरू हेरिरहेको छु बब्बाल स्क्रिप्ट्स लेखिरहेको छु नि यार मान्छेहरू सो व्हेन यु से दिस इज अ भेरी इम्पोर्टेन्ट पोइन्ट है जस्तै अब जो पनि मेकर्सहरू जो पनि मेकिङमा
आउन चाहनुहुन्छ or youngsters who are interested in making. So यो साउथ एसियन फिमेल फिल्म मेकर्सहरूलाई बाहिर इट्स धेरै डोर्सहरू छ भन्दा के बुझ्ने धेरै डोर्स छ भने जस्तै लाइक रिसेन्टली 3 इयर्सको लागि लोकार्नोले साउथ इस्ट एसियाको वुमेनहरूको लागि मात्र लोकार्नो फिल्म फेस्टिभलले लाइक come on, bring your film or pitch it to us, ल्याबमा ल्याऊ or even फन्डिङको लागि मजाले खोलेको थियो नि हामीले पनि एउटा हामीले पनि भन्दा म अलिकति लाइक vividly इन्भल्भ थिएँ सहारा शर्मा र अभिमन्यु दीक्षितको एउटा प्रोजेक्ट थियो त्यसको लागि द्याट फिल्म वेन्ट टु लोकार्नो हुन्छ नि आई अल्सो टुक प्रड्युसरको उनीहरूले एउटा एक दिन दिएको मास्टर क्लास हुन्छ नि सो या फ्रम लोकार्नो इट सेल्फ हुन्छ त्यहीँको अनलाइन या फ्रम त्यहीँको एकजना मेन्टरबाट होइन अब अभिमन्यु र सहारा क्यान्स पनि पुग्यो विथ द स्क्रिप्ट होइन सो एकदम धेरै यस्तो हो कि अनि आफूले एफोर्ट लगाउनु पर्यो होइन to know the information festivals बारेमा हेर्नु पर्यो you really need to do a lot of R&D for that right a lot so yeah so women filmmakers त झन् के अब right now this era हुन्छ नि हुन त इक्वालिटीको कुराहरू गर्छौँ हामी होइन तर sorry to say but film industry मा still womenहरूको presence नै कति थोरै छ बा एकजना मेकअप आर्टिस्ट र हेयर ड्रेसर बाहेक कुनै women देख्नु नै हाम्रो लागि such a charm के for us हुन्छ नि भने जस्तो हुन्छ नि अर्को केटी अब सिनेमाटोग्राफरमा देख्न पायो भने त भने जस्तो होइन एक्ज्याक्टली सो टेक्निकली मैले चाहिँ एकजना अब बट अब नेपाली होइन होइन इन्डियन के भने सुनगावामा यस बट नेपाली होइन कि एक्ज्याक्टली सो त्यो प्रेजेन्स पनि अब फिल गराउनु पर्ने बेला भइसक्यो कि होइन यु डोन्ट ह्याभ टु बी द राइटर नै अर डिरेक्टर नै कतिवटा ऊ छ नि त पाटो छ नि त या स्लट्स खाली छ एन्ड आई थिङ्क विथ स्ट्रेन्थ एन्ड लाइक हुन्छ नि स्ट्रङ हेडेड सबै कुरा वुमेनहरू आर इक्वली you know so what much. Next Reecha in terms of filmmaking what are you looking into like Reecha Sharma Entertainment no Reecha Sharma Entertainment has collapsed okay I've collapsed that company okay I'm not really looking forward to opening up a company to produce any film so because you don't own any companies I don't have any company कुनै पनि company छैन मेरो हैन so अहिलेको लागि चाहिँ what we are looking into it is कि सर्ट फिल्म्समा स्पेसली होइन एकदमै पोटेन्सियल अब आफूलाई लागेको र एक दुईजनाको टिम पनि छ जसले रिड गरिरहनु भएको छ होइन किनभने आई निड एन एक्सपर्ट एडभाइस बिफोर आई इन्भेस्ट होइन सो सर्ट फिल्म्सहरूको लागि चाहिँ आइम भेरी ओपन होइन आई सी अ लट अफ लाइक it going short to places return कसरी हुन्छ financial returns गाह्रै छ क्या short film को तर it's just that first मा त आफूलाई establish गर्ने एउटा मेसो पनि हो क्या त्यो एउटा directorलाई establish गरिदिने वा writerलाई वा किनभने if it can go to international festival or even यहीँको पनि राम्रो फेस्टिभलहरूमा जान सक्यो भने अब अहिले त चलचित्र विकास बोर्डले पनि so you'll have a team basically I already which has a potential to go international for the projects so त्यसको लागि अब धेरै ठुलो अमाउन्ट त होइन बट सानो सानो अमाउन्टमा if we can work out then we are looking into scripts perfect and also we've already gotten one script for which सिनेमा बनाउनको लागि चाहिँ एउटा स्क्रिप्ट हामीले भेटिसक्यौँ जुन अब final drafting जस्तोमा गइरहेछ त्यो पनि I think eventually I'll be producing. Okay, so when you had a chance to work for a massive OTT platform like you said, did you try to build connections there? Well, also? I did. I have connections. Okay. अनि अस्ति एक दुईजना भाइहरूलाई भेटेको थिएँ यस्तो खतरा फिल्म बनाएको छ होइन एउटा भाइले मोक्ष भन्ने and so everyone I am helping them premiere that film here होइन I will definitely invite you. It's like awestrucकै हुने फिल्म बनाएको छ होइन सो या फिचर लेन्थ मोक्ष भन्ने फिल्म बनाएको छ अब आई डोन्ट नो इफ दे आर गोना चेन्ज द टाइटल बिकज मोक्ष पहिला पनि आइसकेको छ होइन सो एकदमै ब्युटिफुल फिल्म बनाएको छ अनि त्यो भाइहरूसँग नि मेरो कुरा भइरहेको थियो उनीहरूले यस्तो माइन्ड ब्लोइङ सिरिजहरू लेखिरहेको छन् सो दे लाइक दिदी यु वर्क देयर क्यान यु लाइक करेक्ट सो आई जस्ट गिभ देम लाइक वाट एभर आई क्यान के हुन्छ नि लाइक maybe you should email them but honestly Nisha it's such a layered process to get through Netflix or Amazon हुन्छ हाम्रो लागि everyone says that यतिकै इमेजिन गर्न होइन तैँले एउटा स्क्रिप्ट लेखिस् रे होइन त्यसको रिल बनाएर ल्या भन्छ क्या है Now you have to make the reel means that's like 20-30 lakhs just to make like important scenes for reels which will connect your film and make it into one होइन oh my god अनि imagine before shooting the film you have to do it होइन for Nepal that reel has to be selected for the funds to come in so त्यो reel उनीहरू मन पर्यो भने they'll fund it otherwise मन पर्यो भने your money is gone yeah so that's the most किनभने I met somebody होइन
एकजना फ्रेन्डको पार्टनर थियो अहिले ऊ चाहिँ नेटफ्लिक्ससँग काम गरिसकेको रहेछ इन्डिया एन्ड सो सी वाज टेलिङ मी रादर होइन अरू सिङ्गापुर नेटफ्लिक्ससँग काम गर अरे बट इन्डिया इज सो डिफिकल्ट भनेर भन्थ्यो क्या दे आर सो चुजी यति लेयर्स छ नेपाली त 68th ल्याङ्ग्वेज हो के Damn. है त्यो So when someone comes to me and says हुन्छ नि हामीले त यो नेटफ्लिक्स एमाजोन I'm like okay that's it bro that's it because now I know the process नि त होइन नि हामीले यो एमाजोन यो चाहिँ खतरा ओटिटीमा जान्छ होइन यो एमाजोनमा जान्छ नेटफ्लिक्समा जान्छ भन्ने बित्तिकै I take a long breath I'm like okay good luck I mean it's a good राम्रो हो नेपाली गएको म त हामी त कति प्राउड हुन्छ oh my god that's what we want प्रेम गीत रिलिज हुने बित्तिकै हामीलाई कत्रो ढक्क फुलेर आएको हुन्छ नि छाती नै सो यु नो त्यस पछाडि अब अहिले पर स्त्रीहरू पनि रिलिज हुँदैछ अरे भन्दाखेरि त कस्तो खुसी लागेको थियो भनेपछि रिलिज हुँदैछ भनेर you know Yeah, but I get your point. Yeah. So, एकदमै quick answers हरु अलिकति vague questions छ हैन तर एकदमै quick answers छ. The moment of happiness, what makes you happy or any moment that you remember that you were like right now the Avian makes me happy. Okay, inspiration? कस्तो नै vague question हो के यो inspiration भन्ने चाहिँ पहिला भए भने यो नामै लिएर भन्दिन्थे हैन you this person inspires me भनेर Oh my god, what inspires me? I don't know. But you have grown up now. Yeah, I know. This answer didn't exactly. Meaningful answer. I don't know. What inspires me? Can be anything. Can be any small thing, micro level, everyday basis. What inspires me? People inspire me. In general, people. Okay. They inspire me to do things or not to do things. Interesting. Moment of doubts. What makes you doubtful or any specific? Sometimes I myself, I'm very doubtful. Right. I myself make myself doubtful. So complicated. Yeah. Ma आफैले आफूलाई doubt गर्छु के कहिलेकाहीँ. Right. कुनै venture गर्नु अगाडि particularly. It's not about career. Okay. Nothing to do with career. Your personal. My personal things. So how do you overcome it? Majority times say when I'm in doubt, I don't do it. I take no decisions if I'm in doubt. Okay. Majority of times. And कहिलेकाहीँ चाहिँ अब even if I'm in doubt, I'm like, okay, lanta gardium na ta. And it's because most of the time decisions are not just about yourself. Okay? Right. And your doubt and yeah, you. Yeah, the doubt चाहिँ भइरहन्छ. Okay. गरिरहँदाखेरि पनि भइरहन्छ के. Yeah. Moment of fear. डर लाग्छ के कुरा. एकदम डर लाग्छ swimming. So yeah, हाम्रो Reecha Sharma ji le I actually wanted to connect this with के भने नि okay let us just get done with this first. You had like hydrophobia हो मलाई एकदमै hydrophobia थियो. Okay. So 3-4 दिन भयो स्विमिङ सिकेको. मलाई पानीमा जाने बित्तिकै palpitation हुन्थ्यो एकदमै ढक ढक right. भुइँ फुल्ने एकदमै नै हुने तर हिजो थर्ड डेमा चाहिँ एटलिस्ट फ्लोटर लिएर चाहिँ मजाले आई जस्ट कुड लेट इट गो एन्ड इट फिल्स रियली गुड रहेछ सो मेरो 20 आवर्सको ट्रेनिङमा 6 घन्टामा मैले त्यति गरेको एटलिस्ट स्टोरीमा छ तर अब बाइ द टाइम दिस रिलिजेस इट विल बी गन बाइ द टाइम दिस रिलिजेस आई होप आई क्यान डाइभ त्यो स्टोरीमा हेर्न पाऊँ होइन तर आई रियली ह्याड फियर अफ द्याट अनि also I have fear of being misunderstood. I've been misunderstood a lot of times. Yeah. So how do you okay this is interesting किनकि यो धेरैलाई हुन्छ के तँलाई त आफू मिसअन्डरस्टुड फिल भइरहेको छु भनेर अर्को रियाक्सनबाट थाहा हुन्छ हाउ डु यु नो कि डु यु थिङ्क लाइक मैले भन्न खोजे यस्तो थिएन दे डोन्ट लिसन टु मी दे कल मी अर दे से तपाईँ यस्तो गरे उस्तो गरे अरू तिमीले यस्तो गरे उस्तो गरे एन्ड देन I'm like, no, but that was not the intention. Ani la अब के गर्ने and then म चाहिँ majority of time Nisha I'm a kind of a person I call the person directly and say okay so what is it के हो त let's clear it out ठिक छ you don't want to talk to me don't talk to me but let's clear this out and then don't talk to me then it's your decision हुन्छ नि so म चाहिँ त्यस्तो खालको मान्छे छु कसैले मलाई मिसअन्डरस्ट्यान्ड गर्यो वा कोही मान्छेले मलाई हुन्छ नि त्यो मिसअन्डरस्ट्यान्डिङको कारणले वा त्यो कुनै एउटा पर्टिकुलर कुराको कारणले गर्दाखेरि वा मेरो चाहे त्यसमा मेरो गल्ती होस् या नहोस् को कारणले गर्दाखेरि हुन्छ नि मसँग उसलाई केही
कुनै किसिमको हुन्छ नि रिस छ वा हुन्छ नि घृणा छ या कुनै पनि इमोसन छ भने म चाहिँ सकेसम्म म फेरि यु नो वाट काइन्ड अफ पर्सन आई वुड जस्ट गो एन्ड हग द्याट पर्सन के होइन अनि Oh, I remember a few incidences which has happened to you with people. Yeah. So yeah, and still अनि and then there is misunderstanding. So this is how you come over it. And you make direct contact, talk to that person, try to if they don't answer, I'll send long texts. Okay. I know. So I send long text, read or not. Read it or not, but I have to let it out of my system. I did. Cleared it out. So मेरो त्यो burden राख्न बानी मेरो छैन के I just let it go because त्यसले मलाई नै थिचिरहन्छ जस्तो लाग्छ मलाई हैन. So त्यो गर्ने नत्र अब फोनमै कुरा गरेर हुन्छ कि वा आफ्नो गल्तीलाई एक्सेप्ट गरेर हुन्छ कि लाइक सरी मेबी मैले के भने होला वा गरे होला आई एम सरी अबाउट द्याट भनेर हुन्छ कि हुन्छ नि I just try to fix it. Okay. All right, that sounds interesting. Yeah. So, moment of romance. Are you romantic or is your husband more romantic? My husband's more funny. Okay. And he has a good sense of humor. Yeah, and but we're romantic too. Both of us, like uste ho. You like giving gifts and surprising each other. Like, he kisses me every day before office, so very filmy. Yeah. Cinema. So every day before he goes to office. So that way, yeah. And he holds my hand whenever we walk together. So yeah. So small little details, things. Yeah. Small that's really things. nice. Yeah. So okay, moment of character building. One moment where you thought it's over, but it was that thing inside you saying no. I need to pull through. I know this is. I'm not going to let me bhanne the down point kurin has. Those moments Cinema actually film ma. I know. What overall, is it? Overall. What is it? Where you're like so down. Like life happens at times. Yeah, I was. This is it, bhane as the feeling. This is it. Just but then you were like, you have to go on. I had. I know. So just a moment. Oh yes. There was a person in my life who just crushed my confidence and my self-esteem, made me feel worthless. There was a time I thought, ekdamai, and then I thought like, maybe I'm worthless. Maybe, you know, if this person is saying who I value so much, then maybe hola, I stopped taking care of myself, like physically, emotionally, mentally. Oh. Yeah. So त्यो भयो थियो अनि त्यस पछाडि but I don't know म भित्रको देवी जाग्यो भनौँ न बेला जाग्छ मेरो बेला बेलामा अनि and it was साँच्चै filmy and overnight. It was overnight. It was this person was away and I thought of not going to the airport to receive him. Oh, okay. And then I messaged a long message to this person saying, okay, this is it. Yeah, I think I'm done just crushing myself. Yeah. And of course, crushing, like literally crushing. Yeah. And how long did this last for? My feelings? Yeah. For a year. Oh my God. That is so freaking long, man. Yeah. And I felt like, so I messaged him and said that this is it. You know, I don't think I want to see you, meet you, or anything because your energy just is not matching with mine. Right. And I'm not this. Every day I'm waking up not being the same person I was. Okay? Oh, shit. So that's big. Yeah. That's big. It's massive. And then I knew this is going to take time for me to gather myself. Okay? Feri to come back to who I am, the Reecha Sharma, very joyful, delightful. Like, ekdam time lagsa. Everything I was doing was fake. Okay? Every person could see my energy was so low. So it really, so when people say partners and then energy and then vibe, I understood. Okay? It really matters who you are with, Banera. And what that person is. You are very receptive. Okay? Like you said, you are sensitive, Nita. If you are receptive, if you are if you can ignore things like shit, probably it will not matter. Energy but I get you, okay? When you are like, okay, so that was the moment in my life when I had even called few people saying sorry because I thought I'm just going to end up my life. Oh, okay. I felt this too worthless, okay? Right. Because this person made me feel so worthless. Shit. Nothing beyond this person or nothing above him. And I just stopped it, like literally period, full stop, okay? And I thought like, okay, this is it.
I'm just going to go ahead. It's going to take time. I'm going to shake. My legs will be shaking, but eventually I'll be there. भनेर अनि म अगाडि बढे. So alright, this is a beautiful process, Reecha, हैन? Like when you decided ल अब no more, जे कुराले ट्रिगर गरिरहेको थियो त्यो मान्छेले लिन गएनौ तिमीले, you ended it. अब of course फेरि end भन्ने बित्तिकै फुल स्टप हुँदैन हैन? एउटै सिटीमा बसेपछि देखिरहन्छ के भइरहेको छ, त्यो पनि इलोंगेट हुन सक्ने चान्स के भइरहेको हुन्छ नि त हैन? Because I went through a hell long shitty breakup. I would not advise anyone to go through a very long and shitty breakup. You know all about it. I would not advise anyone to be in a long relationship. Last one. Alright, I don't want to say anything like that. It's your personal choice and happiness. But you know, breakup भन्ने कुरालाई चाहिँ अलिकति एकदमै mindfully नै ह्यान्डल गर्नुपर्ने कुरा रहेछ भन्ने चाहिँ. But मेरो चाहिँ breakup थिएन क्या. मेरो breakup भन्ने त्यस्तो love पनि थिएन, but breakup पनि होइन के. You know what I mean? It's not breakup, okay? It's like not being. It was ending slavery, हो कि क्या हो? No, it's like ending that ending that feeling. भन्नाले त्यस्तो breakup त तब हुन्छ जब तिमी कुनै रिलेसनशिपमा हुन्छौ वा कसैसँग एकदमै हुन्छ. जस्तै भोलि तेरो मेरो केही कुरामा झगडा पर्यो भने that's not breakup नि हैन? But eventually we'll come back and talk about it or whatever हैन? तर this was way more than breakup, okay? Like way above than breakup. Was this was male or female? A male. Okay. This was way above than breakup, okay? This was a feeling so engraved in me that which was making me worthless. हैन मैले भनिहालेँ नि मलाई एकदमै के लाइक एकदमै नै सेल्फ एस्टिम लो, कन्फिडेन्स नै छैन, त्यस्तो फिल गराइदिएको हो के एउटा पर्टिकुलर पर्सनले हैन. एन्ड देन when I moved out of it everything was so surreal, okay? Like literally Marsबाट फर्के जस्तो के हुन्छ नि, like okay, this is the true world, where was I? Like यस्तो धेरै नै deeply rooted in my system भयो थियो के मलाई. And it took me 5-6 months to get over it. And I was about to come to that point. How did you get over it? What did you do, Reecha? Like physically पनि what did you do, okay? So like physically भन्दा पनि like see when I talk about it पनि कस्तो मेरो जिउ गल्छ क्या. Yeah. So no, मैले के गरेँ भन्दाखेरि पनि I when I decided to, I was very scared when I decided to get out of it. Okay? Get out of it, yeah. I was very scared. I thought, no, this is not going to end. This person is going to bother me again and again. Okay. I felt that. Right. But thank God he didn't. Okay, good. एउटा त राम्रो trait रहेछ. Yeah. He didn't. He tried. He tried with text and calls. But once I start ignoring, okay, he just stepped out. Oh, okay. I know. And that's when the day I felt like this person is not going to bother me anymore, I felt एकदमै relieved के. अनि त्यस पछाडि त then मैले भने I was very shaken. त्यो मान्छेलाई यस्तो हल्लाएपछि छोडिदिएपछि कस्तो डिजिनेस हुन्छ नि, त्यस्तो डिजिनेस थियो for a long time. I could not gather myself for a long time. I literally needed a makeover क्या. Right. Like internally and externally हुन्छ नि. You wanted to dis-oo you and put the pieces together again to that time frame त त्यो म नै होइन भने जस्तो के हुन्छ नि, त्यस्तो भएको थियो मलाई. Yeah. Now I'm the happiest. Oh my. To think of it, we all of us we have our own, you know, like undercover things going on. You know, I mean, it was not a relationship, it was not a breakup, it was just a personal vibe that was giving me all that feeling, I know. Okay. त्यो मान्छे मात्र मेरो लाइफमा पनि थिएन नि, मेरो फ्यामिली थियो, सबैजना थियो, बट कस्तो स्ट्रङली मलाई इम्प्याक्ट गरेको होला होइन. सो देन लेटर आई वाज जस्ट हुन्छ नि, आई वाज थिङ्किङ अबाउट दिस के लाइक अ लट अफ वुमेन नट म्यारिड, like girlfriend boyfriends हुँदाखेरि नै दे गो थ्रु सो मच अफ एब्युजिभ रिलेसनसिप रहेछ क्या होइन. मैले कतिवटा मेसेज हाम्रो इन्स्टाग्रामहरूमा पनि आउँछ, दिदी लाइक यस्तो यस्तो भयो. I mean, like, and then they end up getting married to that person. Exactly. That's like, man, भने जस्तो हुन्छ कि मलाई अहिले. Like, how could you love भनेको त्यस्तो ठुलो कुरा हो भनेको भने जस्तो कि. Maybe I matured too much to understand it that way. मान्छेले त्यत्रो ठुलो प्रायोरिटी हो भने माया भनेको भने जस्तो कि तिमी आफूलाई क्रस गरेर आफ्नो भाइब्स आफ्नो एनर्जीलाई लेट गो गरेर तिमीले आफूलाई समर्पित गरिदिन्छौ क्या त्यो मान्छेमाथि. इट्स
I was like, wow. And I don't pity those women. I swear I don't. रिलेसनसिपदेखि नै आफूलाई जहिले नि कन्ट्रोलिङ जहिले पनि हुन्छ नि तिमी यु स्टे बिहाइन्ड मी भन्ने खालको मेनको अराउन्डमा तिमी छौ एन्ड देन यु एन्ड अप गेटिङ म्यारिड टु दोज मेन आई डोन्ट पिटी यु स्पेसली इफ इट्स लभ म्यारेज त ट्रु Oh my God. Especially when it is physically abusive relationships. Physically हुनु पर्दैन रहेछ तर एक्चुअली थाहा छ with words man. Physical भन्दा पनि इमोसनल अब्युज र मेन्टल अब्युज जुन चाहिँ इट्स नट भिजिबल नि हैन फिजिकल त फिजिकल भइहाल्ने एकछिनको हुन्छ एकछिनको बट इमोसनल त इम्प्याक्ट यस्तो हुन्छ कि त्योबाट आउनलाई नै तिमी त्यो पर्सन नै रहँदैन जुन तिमी थियौ के Probably for those women अलिकति fear पनि होला कि fear of not being able to do it on their own in life situation मलाई पनि थियो त्यो fear I didn't know if this is going to be over or के गर्ने अब so तेरो एक्सपिरियन्समा चाहिँ with time you can भन्ने भयो 100% time you can everyone can हैन त you can everything right amazing आफूमा zeal चाहिँ हुनु पर्यो कि हुन्छ नि so कहिले आउँछ दिमागमा लाइक मरेपछि मान्छेले मलाई यसरी सम्झे हुन्थ्यो भन्ने हाउ डु यु वान्ट टु बी रिमेम्बर्ड आफ्टर यु डाई भन्ने त्यस्तो केही छ आई वान्ट पिपल टु रिमेम्बर मी नाउ more than call me for my birthday call me for work call me for everything and so what makes me happy मरेपछि त अब के मतलब मरेपछि त मरे नि सक्यो मलाई के थाहा कसले के गर्छ भन्छ नि I don't care about म मरेपछि के हुन्छ नि but what I care about is now present हुन्छ नि please remember me please भन्दा पनि if you want to get in touch with me get in touch if you want to say sorry sorry now if you want to say something else just say it अनि मरेपछि त सक्यो नि लाइफ इज टु शोर्ट फर द्याट अनि अर्को मैले यही कुरामा के भन्न लागेको थिएँ मरेपछिकै कुरामा बट आई फरगट बट या तर त्यही हो मलाई आई डोन्ट वान्ट त्यस्तो कुनै फ्यान्टेसी छैन कि यसरी मान्छेले याद गरून् भनेर आफूले जसरी कर्म गर्ने हो त्यसरी नै याद गर्छन् तर अहिले नै याद गर्नुहोस् मरेपछि एउटा कुरा चाहिँ मलाई त्यही भयो कि जस्तै आभ्यानसँग आइम ट्राभलिङ अहिले होइन लाइक अर आइल बी ट्राभलिङ वेन दिस इज रिलिज तर लास्ट इयर पनि 9-10 मन्थ्सको हुँदा आई ट्राभल्ड अनि सो पिपल अराउन्ड मी हुन्छ नि नट माई फ्यामिली बट पिपल अराउन्ड मी टेल्स मी के हुन्छ नि लाइक यति सानो बच्चालाई के याद त हुँदैन तपाईँ के आइ एम नट डुइङ इट फर आभ्यान के आइ एम डुइङ इट फर माइ सेल्फ के आई माइट बी डेड नेक्स्ट इयर ट्रु होइन आई माइट बी डेड नेक्स्ट इयर बट यो मेमोरी मैले मेरो लागि गरेर हो कि छोराले सम्झिन्छ भनेर वा मेरो हस्बेन्डले नो आई एम नट डुइङ इट फर देम अगेन सेल्फिस रिजन्स होइन तर मैले यो आफैलाई आफ्नो लागि गरेर हो कि होइन राइट नाउ हुन्छ नि दे इज अ बिग हल अफ फ्रेम के घरमा एउटा चाहिँ दिजुको एउटा दिपेशको के वेयर दे हेभ पिक्चर्स फ्रम अल ओभर द वर्ल्ड विथ देयर पेरेन्ट्स के अब दे डोन्ट रिमेम्बर उनीहरू कहाँ थियो होइन बट इट्स द पिक्चर द्याट वी आर गोइङ टु शो टु जेनेरेसन्स एन्ड जेनेरेसन्स रिचु इट वाज अ ब्युटिफुल कन्भर्सेसन विथ जहिले पनि भेट्यो भने जान्छ होइन तर आई थिङ्क लाइक थिङ्स द्याट आई रियली लाइक अबाउट यु इज लाइक तेरो गिभिङले पनि ह्याप्पिनेस हर्मोन्स दिन्छ अरे लाइक त्यो मेकिङ मेमोरिज यु टेक केयर अफ यर पिपल यु आर अ पिपल पर्सन होइन आई एम अ पिपल पर्सन नट अ पिपल प्लिजर है पर्सन There you go. Typical Reecha Sharma. जहिले पनि बोल्दाखेरि तँलाई यसलाई चुप लाग भन्थेँ नि मैले कहिले धेरै नबोल्न तर आज एकचोटि मात्र भने आज अहिले मात्र भने बिकज इज नट लेटिङ मी माइन्ड वी आर गोइङ टु गो अन फर एभर नो लेट मी टक नाउ रिचा अनि सो यु आस्क्ड मी अ लट अफ क्वेसन आई हेभ टु आस्क यु वान ओह माई गॉड ओके आर यु ह्याप्पी नो वान आस्क्ड अस दिस कसैले सोध्दैन I am not just living but I'm alive too. That's my Instagram. Shut up. Too batty ke. No, but I'm on Instagram. So I realized कि मान्छेले हामीलाई सोध्दैन कि you are living but are you alive? That's what you are you? You are alive. I know you're a mountain person. They are always alive. Right? See, you have your answer. But literally being alive and being happy is two different things. I'm very happy. Okay. I do things for my happiness. Just the happiness अब एक त युवान इज देयर होइन अब युवानले त एभ्री डे बेसिस अनि यु नो हाउ इन्भल्भ आएँ मैले त सबै कुरा छोडेर युवानको लागि बिकज द्याट गेभ मी इमेन्स फुलमा हिमाल चढायो भन्दा पनि धेरै ह्याप्पिनेस दिने हो क्या मेरो बच्चाले एक्ज्याक्टली सो कुन हिमाल चढिस् तैँले म त शिवपुरीको ट्रेक गएर हुन्छु But that's
that's Himal for me. You see everyone as their own Himal, okay. in life. All right. So yeah, I'm very, very happy. And not just happy, Reecha, your phase or stage ko life ma, I am the most relaxed and laid back. हामीले तँलाई थाहा छ तँ र म गाडीमा बसेर कुराकानी गर्दाखेरि when we're going through our moments and unstable moments in life, this is the future we wanted. And we are living our dreams जस्तो लाग्छ. This is actually because knowing you, this is the future you wanted for yourself. You got it. This is the future I wanted for myself and I got it. That's true. So we better be happy, okay? कुरा. Because are you भन्दा नि you better make ourselves happy. तिमीले गर्ने हरेक चिजले तिमीलाई इमोसनल आउटकम चाहिँ ह्याप्पिनेस दिनु पर्यो क्या. त्यस्तो दिँदैन भने त होइन दिँदैन भने किन गर्ने त सबै दुःख वा कष्ट वा टेन्सन किन लिने त यदि इफ द्याट डजन्ट गिभ यु ह्याप्पिनेस भन्ने कुरा हो नि त अर पिस अफ माइन्ड ट्रु एन्ड द्याट इज भेरी लिबरेटिङ एन्ड एम्पावरिङ यो रुम जहाँ अहिले हामी छौँ यो चाहिँ मैले देखाउनै पर्छ विथ टु अल द भ्युवर्स एन्ड टु अल एभ्री वान वाज लिसनिङ टु असले त कसरी देख्नुहुन्छ बट हेरिरहनु भएकोहरूलाई चाहिँ सो यो कोठामा खासमा यहीँनिर होला यहाँ जहाँ सोफा छ यही हो त बसेको ठाउँको साइडमै हो निशाले बच्चा पाएर आउँदा अमेरिकाबाट फर्केपछि म चाहिँ युवानलाई हेर्न आएको थिएँ बिकज म त आई जस्ट कुडन्ट होल्ड माइसेल्फ ही स्टिल इज यति क्युट मैले नेपालमा यस्तो बच्चा देखेकै थिइनँ त्यसरी मेरो बच्चा जन्मियो बाइ द वे बिसाइड योर बच्चा फर यु या फर मी आई अन्डरस्ट्यान्ड फर मी अनि त्यस पछाडि म यहाँ बसेर है म यहाँ बसेर अनि यस्तो फेरि मान्ने चुपा अहिले आव्यानलाई उसले छोयो भने जङ्गली जस्तो गर्छ होला होइन तर यस्तो मान्ने सानो पनि थियो चाहिँ मैले युवानलाई यो फोटो यस्तो हिट भएको थियो मेरो यो उसको आमासँग भन्दा मसँग फोटो हिट भएको थियो यो पिक्चर यो फोटो चाहिँ मैले यहाँ बसेर उसँग खिचेको थिएँ सो मैले के पनि लेखेको थिएँ युवान यु आर द क्युटेस्ट बेबी इन टाउन निशाअधिकारी मल्ल आई एम इन लभ विथ हिम हार्ट्स द्याथी रहेछ होइन दिस इज December 9, 2018 ओ माई गड खै टाइम कहाँ गयो 5 years back, eh? 5 years back, he's 5 years of age now. Your baby is going to be 2 this September. 2, and you look fabulous and fit, Reecha. Continue. I know ever learning process को journey मा this girl does not shy away. अब अहिले स्विमिङ सिकिरहेको छ भोलि केही सिक्न सक्छ अरू होइन अब मैले अर्को पनि एउटा सिकिरहेको छु तर त्यसमा चाहिँ मास्टर गरेपछि म एकैचोटि सो गर्छु त्यसको बारेमा ए ओके उहाँले एकैचोटि देखाउनुहुन्छ त्यो एन्ड आई वान्ट यु टु कम ब्याक अगेन बिकज देयर आर सो मेनी थिङ्स द्याट वी नीड टु टक अबाउट अगेन होइन भन नो भयो होइन भन यस्तै हो रिचालाई नाच्न आउँदैन भन्ने मान्छेहरूको लागि हो त्यो चाहिँ यस ओ माई गड ओके रिचा शर्मालाई नाच्न आउँदैन भन्ने मान्छेहरूको लागि पनि केही छ आउँदैछ मेरो आफ्नै युट्युबमा आउँछ ओ वाउ उसको युट्युब बाइ द वे उसको अफिसियल युट्युब च्यानल पनि छ गो चेक इट आउट होइन थ्याङ्क यू सो मच रिचु फर बिङ हियर Ooh. So this is a small souvenir from Keep Moving को साइडमा छ हैन सो नो म्याटर व्हाट ह्यापन्स इन लाइफ कीप मुभिङ यो मैले सेकेन्ड टाइम भनेको नि तँलाई थाहा छ लास्ट टाइम एउटा एपिसोड ए यु लुक प्रिटी डोप हो यो ठिक छ ल चट्ट लाएर पनि आज 32 डिग्री सेल्सियस छ बाहिर थ्याङ्क यू रिची थ्याङ्क यू बाबा थ्याङ्क यू